पछि चाहिँ नि आज आउन नपाएकाहरूले पनि सुन्न सक्नु। फेरि एकचोटि स्वागत छ। मैले चाहिँ आज बाँसको बारेमा बताउन चाहिरहेछु। जापानमा र चाइनामा बाँसको धेरै उपयोग हुन्छ, तर वास्तवमा चाहिँ नेपालमा पनि बाँसको एकदमै धेरै युजहरू हुन्छ, जसलाई हामीले भ्याल्यु गरेको छैन, इभ्यालुएट गरेको छैन, होइन। र जापानिजहरूले चाहिँ नि बाँसलाई चाहिँ एउटा एसडिजिज सस्टेनेबल डेभलपमेन्टको एउटा चाहिँ मुख्य वस्तु बनाएको छ, किनभने यो एकदम छिटो चाहिँ बढ्छ। ल रुख एउटा ठुलो हुनलाई 30-40 वर्ष लाग्छ, त्यसको काठले हामी एउटा फर्निचर बनाउँछौँ, जबकि बाँस भनेको 1 महिनाभित्रमै यति धेरै फास्टेस्ट ग्रोइङ रिसोर्स भएकोले यो चाहिँ एउटा ग्रास, एउटा सुगर केन र एउटा राइसको सेम फ्यामिलीमा पर्छ, होइन। यो चाहिँ हाम्रो ब्याम्बू सोसाइटी अफ जापानको लोगो पनि हो। अब म यहाँलाई फोटोहरू देखाउँदैछु र त्यो फोटोमा चाहिँ बाँसको युजहरू म देखाउँदैछु है। बाँसलाई एउटा स्क्रिनको रूपमा यसरी चाहिँ सिकिरी भन्छ जापानिजमा, यसरी चाहिँ युज भएको मैले धेरै होटलहरूमा देख्छु। र बाँसलाई चाहिँ मेन्माको रूपमा खाने, यो चाहिँ नि रामेनहरूमा राखेर खाने पनि गरिन्छ। यसलाई बाँसलाई एउटा तरकारीको रूपमा खाने पनि गरिन्छ। बाँसलाई एउटा प्याकेजिङ, बाँसको यो स्किनलाई चाहिँ एउटा प्याकेजिङ, आजकल प्लास्टिकको यति प्रब्लम भइरहेको छ, वाइ नट युज नेचुरल प्रडक्ट्स भन्ने चाहिँ छ। अर्को बाँसको चाहिँ नि भेराइटी पनि छ, सेपहरू छ, त्यसले चाहिँ गार्डनिङमा र इन्टिरियर डेकोरेसनमा धेरै फाइदा लिएको छ। अर्को चाहिँ जापानमा यति धेरै बाँस छ, त्यसको युज कसरी गर्ने त भन्ने कुरामा धेरै डिस्कसन प्लेटफर्म फोरमहरू हुन्छ, जसमा पार्टिसिपेट मात्र हुनलाई पनि धेरै पैसा लाग्छ, पार्टिसिपेसन फी लाग्छ, होइन। अब यस्तै विभिन्न कार्यक्रमहरूमा गएर मैले यो इन्फर्मेसनहरू कलेक्ट गरेको छु, जुन नेपालमा पनि बाँस एउटा लिएर धेरै मान्छेहरूले अन्टरप्रेन्योरसिप डेभलप गर्न सकोस् भन्ने आइडिया एक्सचेन्जको लागि मैले आज बाँसलाई टपिक बनाएको छु। यो चाहिँ नि हाम्रो ब्याम्बू पाउडर कम्पोस्ट बनाउँछ, यसले चाहिँ, होइन। कम्पोस्ट बनाउँदाखेरि ब्याम्बू युज हुन सक्छ भनेर जापानमा चाहिँ यसलाई प्रमोट गरिरहेको छ, ब्याम्बू पाउडर। अर्को चाहिँ ब्याम्बूलाई एउटा क्राफ्टको रूपमा, एउटा आर्ट इन्स्टलेसनको रूपमा पनि न्युयोर्कहरूमा देखाइरहेको छ अहिले। र अर्को बाम्बू भन्ने बित्तिकै जापानमा चाहिँ क्योटो सहर एकदमै ब्याम्बूको लागि प्रचलित छ। मेरो पछाडि यो देखिराख्नु भएको पनि यो आरासियामा भन्ने क्योटोको एउटा राम्रो टुरिस्ट स्पट हो। र ब्याम्बू हेर्न मान्छे चाहिँ किन जान्छ, होइन भन्ने चाहिँ, ब्याम्बू इज पार्ट अफ जापानिज कल्चर, द्याट्स वाइ टुरिस्ट गो टु आरासियामा टु लुक एट ब्याम्बूस, यो चाहिँ छ, होइन। अर्को चाहिँ यो चुची इरे भन्ने उनीहरूको ठुलो इभेन्ट हुँदो रहेछ, त्यसमा चाहिँ बाँसको गाडीमा चाहिँ नि माटो हालिदिने, जसले गर्दा उनीहरू चाहिँ सेतो ब्याम्बू सुटको हार्भेस्ट गर्न पाओस्। अर्को हेर्नुहोस्, ब्याम्बू फ्लोरिङमा युज भएको छ। हामी कहाँ नेपालमा टाइलहरू युज गर्छ, मार्बलहरू युज गर्छ, तर ब्याम्बू इज चिप एन्ड लुक्रेटिभ अनि भेरी स्मुथ, है, गुड लुकिङ छ ब्याम्बूको फ्लोरिङ। अहिले सबै जापानिज मोडर्न हाउसमा यसको फ्लोर युज हुन्छ। अर्को यो हेर्नुहोस्, यो पनि एउटा होटेल हो, होइन। होटेल आफैमा यति आकर्षक देख्छ कि मान्छेहरू त्यहाँ गएर बस्छु जस्तो लाग्छ। यो चाहिँ बाली, इन्डोनेसियामा ब्याम्बूले बनाएको होटेल, जहाँ एयर कन्डिसन चाहिँदैन। अर्को यो थाइल्यान्ड च्याङमाईमा, यहाँ पनि हट बनाएको छ ब्याम्बूले, ताकि यो वेस्टर्नहरूले चाहिँ नि ब्याम्बूको एसियामा युज देखोस् भनेर। यो नेपालमा लुम्बिनीमा अस्ति भर्खर मैले गएको बेलामा यस्तो होटेल पाएँ, लुम्बिनी ब्याम्बू रिसोर्ट भनेर। यस्तो होटेलमा बस्न खुब रुचाउँदो रहेछ। यो चाहिँ नि होटेल तिमिला, यो चाहिँ पाटनमा बाँसले चाहिँ नि यति राम्रो सजावट गरेर टुरिस्टलाई एट्र्याक्ट गरेको रहेछ नेपालमा पनि। यो हेर्नुहोस्, यो कहाँ होला त? यो थाइल्यान्डमा। र के हो त यो भन्दाखेरि स्पोर्ट्स गर्ने ठाउँ, अडिटोरियम, होइन। स्पोर्ट्स, इन्डोर स्पोर्ट्स गर्ने, बास्केटबलहरू खेल्ने, ह्यान्डबलहरू खेल्ने चाहिँ नि स्टुडियो बनाएछ बाँसले।
थाइल्यान्डमा। यो जापानमा ब्याम्बूलाई यसरी चाहिँ नि ल्याम्पको रूपमा युज गरेर यो हामीले यसो गऱ्यो भने हाम्रो तिहारको बत्तीहरू हैन, हाम्रो त फेस्टिभल अफ लाइट्स छ, तर कसैले अहिलेसम्म यसो युज गरेको छैन है। यो पनि एउटा चाहिँ एउटा सम्भावना छ नेपालमा बाँसको। अर्को भने अर्को ब्याम्बूको स्यान्डेलियर छ। हेर्नुहोस् कस्तो राम्रो राम्रो आकर्षक खालको जापानिजहरूले बनाएको छ है। अर्को चाहिँ नि जस्तो हामीले नेवारीमा चाहिँ पञ्चक्वा भन्छ होइन, नेपालीमा आलु तामा भन्छ, हामी खान्छौँ बाँसलाई। यसरी नै जापानमा पनि यसको ब्याम्बू सुटलाई चाहिँ नि यसरी पहिला डिटक्सिफाई गरेर चाहिँ खाने चलन रहेछ। अर्को चाहिँ फोटोग्राफरहरूले पनि यो पनि टुरिस्टमा पर्छ होइन, किनभने जापानीहरू फुल हेर्न एकदम जहाँ पनि जान्छन्। यसमा चाहिँ ब्याम्बू फ्लावर यो 10 वर्ष 15 वर्षमा एकचोटि फुल्छ। यो पिरियड लिमिटेड टाइम पिरियडमा चाहिँ बाम्बूको फुल हेर्न जाने भनेरै नेपाल आउने जापानिजहरू पनि छ। अर्को यो हेर्नुहोस् ब्याम्बूलाई एउटा कन्टेनरको रूपमा युज गरेको छ माछा पोल्नलाई होइन। अहिले यस्तो नेचुरल कन्टेनर युज गर्यो भने ब्याम्बूमा भएको सबै एसेन्सहरू चाहिँ खानासँग मिक्स भएर एउटा एकदम गजबको स्वाद चाहिँ निक्लिँदो रहेछ। ब्याम्बूमै पकाएको यो मासुहरू भयो, बार्बेक्यू गरेको भयो होइन। अर्को हेर्नुहोस् ब्याम्बूलाई चाहिँ नि एउटा इन्टिरियर डेकोरेसनमा ऐनाको फ्रेमको रूपमा युज गरेको छ है। अनि ब्याम्बू यो नेपालको प्रडक्ट हो हेर्नुहोस्, 185 होइन रुपिजमा पाउँछ यो साबुन। मैले अस्ति भर्खर किनेको ब्याम्बू चारकोल सोप। अब यस्तै ब्याक्टेरिया पनि मार्छ र अर्को धेरै स्किन फ्रेन्डली पनि छ है, नेपालमै बन्छ यो ब्याम्बू चारकोल सोप। अर्को चाहिँ ब्याम्बू चारकोलले के गर्छ त भन्दाखेरि यस्तो पाउचहरू बनाएर राख्यो भने गनाउने ओडरहरू नराम्रो स्मेलहरू चाहिँ यसले अब्जर्भ गर्छ। त्यही भएर यस्तो प्रडक्ट पनि हामीले ब्याम्बूबाट बनाउन सक्छ। र ब्याम्बूको फाइबर हेर्नुहोस्, त्यसले चाहिँ नि स्याम्पू है, स्याम्पू बनाउने काम पनि गर्न सक्छ। र बाँस भन्ने बित्तिकै सधैँ यस्तै ग्रिन कलर मात्रै सम्झिनु होला, तर पर्पल ब्याम्बू पनि हुँदो रहेछ है। यो चाहिँ एकदम डेकोरेटिभ टाइपको र मोडर्न गार्डन डिजाइनहरूमा चाहिँ युज हुने खालको। अब अरू पनि कलर हुन्छ ब्याम्बूको हेर्नुहोस्, मैले रेड चाहिँ यहाँ राख्न पाएको छैन, तर रेड पनि अलि अरेन्जिस खालको हुन्छ, ब्लू येलो रेड पर्पल यति थरीको ब्याम्बू चाहिँ नि हुँदो रहेछ। अब नेपालमा हेर्नुहोस् ब्याम्बू सुटको मात्रै अचार बिक्दो रहेछ। यो आमाको अचार भने यो पनि महिलाहरूले काम पाउनको लागि भनेर यो आमाको अचार भने सिसी बोटलिङ गरेर बेचेको छ। पैँचो भन्ने अर्कोले बनायो होइन। अहिले धेरै माइक्रो फाइनेन्सहरू बढिरहेछ नेपालमा, यसको चाहिँ सक्सेस स्टोरी हो यो। अनि यो हेर्नुहोस् यो आलु तामा पञ्चक्वा 5 इन्ग्रिडियन्ट करी, 5वटाको होइन पञ्चक्वा भन्छ हामीले, यो नेवारी खानामा पर्छ। अर्को चाहिँ नि आर्किटेक्टहरू, मोडर्न आर्किटेक्टहरूले चाहिँ नि ब्याम्बूलाई युज गरेर कस्तोसम्म चाहिँ नि होटेल भन, हल भन, कन्फरेन्स भन, यस्तो राम्रो राम्रो बनाइरहेको छ जसलाई चाहिँ हामीले ट्याप गरेको छैन नेपालमा। जापानमा हेर्नुहोस् टी सेरेमनी हुन्छ, त्यसमा नभई नहुने त्यो चम्चा होइन, त्यस्तो यस्तो हुक जस्तो खालको, त्यसमा ब्याम्बू युज हुन्छ। यसलाई चासाकु भनिन्छ, त्यो स्कुप गर्नको लागि माच्चा पाउडर, ग्रिन टी पाउडर। अनि त्यो माच्चालाई मिक्स गर्ने, यो चाहिँ नि अलि आफ्टर सेभ हाल्ने जस्तो देखिन्छ हेर्दा चाहिँ, तर यो चाहिँ नि माच्चालाई मिक्स गर्ने, यसलाई चाहिँ चासेन भनिन्छ। यो पनि एकदमै महँगो हुन्छ, ह्यान्डमेड अनि मेड अफ ब्याम्बू। अब प्लास्टिक वेस्ट कम गर्नको लागि ब्याम्बू इज एन ग्रेट अप्सन होइन। ब्याम्बू इज अ ग्रेट अप्सन भनेर चाहिँ अहिले हामीले सबै कुराहरू नेचर फ्रेन्डली गर्ने भनेर डिस्पोजेबल होटेलहरूमा हेर्नुहोस्, कुमारजी आज मैले अलिक आउटलाइन बनाइदिइरहेको छु। यदि नेपालको होटेलहरूले पनि यस्तो डिस्पोजेबलहरू ब्याम्बूमा चेन्ज गर्यो होइन, होटेलमा त वान टाइम युज गर्यो फाल्छ, त्यस्तो चाहिँ नि ब्याम्बूमा चेन्ज गर्यो भने अझ हामी इको फ्रेन्डली रूपमा जान सक्छ कि। अब जापानमा पनि यस्तो चपस्टिकहरू काठको हुन्छ, एकचोटि खायो फाल्यो,
तर ब्याम्बू चपस्टिक एन्ड टुथपिक युज गर्यो भने त्यो इको फ्रेन्डली हुन्छ कि होइन, यसमा चाहिँ उहाँहरू धेरै इन्ट्रेस्टेड छ। अब केटी मान्छेको यो लिपस्टिकको पनि सबै प्लास्टिक होइन, त्यो पनि ब्याम्बू होइन, ड्रेसिङ टेबल हेर्नु ब्याम्बू है, हुँदा हुँदा फोनको कभर पनि ब्याम्बू, आइफोन आइप्याडहरू राख्ने स्ट्यान्ड ब्याम्बू, साइकल समेत ब्याम्बूको बनाउने अहिले चाहिँ ट्रेन्डमा छ। भनेपछि ब्याम्बूको कति माग छ कति होइन, ब्याम्बूको पोसिबिलिटिज इन्फिनिट छ। अब म्युजिक हेर्नुहोस्, त्यो पनि ब्याम्बू, यो जापानिज चाहिँ नि गागाकु, अहिलेको यङ जापानिजहरूले यसको म्युजिक सुन्दैन किनभने उनीहरू भायोलिन अनि वेस्टर्न म्युजिक बजाउन व्यस्त छन्। जापानमा पनि वेस्टर्नाइजेसनले गर्दाखेरि उनीहरूको आफ्नो कल्चर धेरै पिछडिएको छ र यस्तो स्याकुहाची उनीहरूको बाँसुरी अहिले धेरै थोरै मान्छेले मात्र बजाउन सक्छ। त्यही भएर यसको भ्याल्यु, यसको रेट होइन, प्राइस एकदमै बढी छ अहिले। अर्को अब नेपालमा आउनुहोस् होइन, नेपालमा बच्चाको मच्चाकट्ठी भन्छ, बच्चा पाउँदाखेरि बच्चालाई घाममा सुकाउने नेवारी चलन, तेल मालिस गर्नेमा बाँस निगालो युज हुन्छ। अब क्रेडलहरू भयो त्यो पनि बाँसकै बनाउँछ। अनि फेस्टिभल हेर्नुहोस् हाम्रो होइन, यो दसैँको पिङ, यो हाम्रो ज्यापुहरूले चाहिँ नि के गरेको, यो इन्द्र जात्रा, यो हनुमान ढोकामा ढुन्या मुन्या भन्छ, ढुन्या मुन्यालाई यो सर्कस जस्तो हुन्छ, यो घुमाउँदै हिँड्ने भनेको कति प्र्याक्टिस चाहिन्छ त्यो होइन। बाटोमा प्यारेडमा पुरा हिँडिरहेको हुन्छ, आफूभन्दा यति टल ब्याम्बूलाई यस्तो डेकोरेट गरेर त्यो पुरा घुमाइरहेको हुन्छ ज्यापुहरूले। अर्को यहाँ हेर्नुहोस् खमु होइन, यो पनि ब्याम्बूले बनेको छ। अर्को यो ज्यापु दाजुहरूले यो धिमे बजाइरहेको छ, यो हेर्नुहोस्, यो पनि चाहिँ ब्याम्बूले बनाएको छ। धिमेको त्यो स्टिक पनि त्यो पनि कट्ठी भन्छ, ब्याम्बूले नै बन्छ। अर्को अब नयाँ नयाँ अलि मोडर्न स्टाइलको हेर्नुहोस्, ब्याम्बूको विन्ड चाइम, ब्याम्बूको बेड होइन, अब होटेलहरूमा यस्तो बङ्क बेड होस्टेलहरूमा है अलिकति ट्रपिकल लुक्स दिनको लागि ब्याम्बू। अर्को चाहिँ ब्याम्बूको यो अब जापानिज क्यालिग्राफी पेनहरू त होइन, यो त जापानको त ब्याम्बू नै हुने भयो। हुँदा हुँदा यो होटेलमा दिने कपाल कोर्ने वान टाइम रिसोपेर कोम्ब, त्यसपछि सु ऱ्याक, त्यसपछि जुत्ता गर्ने त्यसपछि जापानिज फ्यानहरू होइन, सबै ब्याम्बूमा युज हुन्छ। हुँदा हुँदा ब्याम्बूलाई यसरी खुट्टा मसाजमा युज हुन्छ, बडी मसाजमा युज हुन्छ, ब्याम्बूको रिक्सा बनाएर टुरिस्टहरूलाई घुमाउने होइन। यो चाहिँ नि कार हो हेर्नुहोस्, बडी अफ दिस कार इज मेड अफ ब्याम्बू है। अब अलिक कुल टाइपको पनि छ हेर्नुहोस्। अब यसरी चाहिँ नि ब्याम्बू इनोभेसन ग्रुप बनाएर धमाधम वर्ल्डमा चाहिँ ब्याम्बूबाट बन्ने चिजहरूलाई चाहिँ फोकस गर्नु भनेको त्यो आफैमा यो एजको कुरा हो। तपाईँ चस्मा लाउनुहुन्छ, ल हेर्नुहोस् चस्माको फ्रेम पनि त प्लास्टिक छ नि त होइन, त्यो पनि उनीहरूले ब्याम्बूमा चेन्ज गरेको छ। धेरै महँगो छ, यहाँ जापानमा एउटा चस्मा फेर्नु पऱ्यो भने 30,000 त लाग्छ है। अब नेपालमा पनि चस्माको माग धेरै छ, आँखा रोगीहरू धेरै छन् होइन, भिटामिन ए कम छ नेपालमा पनि। त्यस्तो हुँदाखेरि यस्तो पनि कस्तो राम्रो हुन्छ। अर्को चाहिँ टेबल टप विन्ड चाइम, अब यो पनि एउटा आकर्षण गर्ने रिसोर्टहरूमा युज हुन्छ। धेरै जस्तो त अब ह्याङ्गिङ हुन्छ, तै पनि यो टेबल टप विन्ड चाइम यो नयाँ नयाँ आइडिया के। अब चाइनाको ब्याम्बू डिमान्ड हेर्नुहोस्, अब 2025मा त जति भए पनि पुग्दैन ब्याम्बू भन्ने चिज है। यसको कति चाहिँ सम्भावना रहेछ त अहिले, किन मान्छेले रुख बढुन्जेलसम्म भ्याउँदैन, हाम्रो इकोनोमी यति फास्ट गइरहेको छ भ्याउँदैन। त्यही भएर चाइनाले यस्तो देखायो डेटा भन्दाखेरि त्यसको कति भ्याल्यु छ। अर्को अलि आर्टिस्टिक टाइपमा यो ब्याम्बूबाटै बनेको पुतलीहरू है, यस्तो चाहिँ नि अहिले आर्ट एक्जिबिसनहरूमा स्कल्पचरहरूमा एकदम फेमस छ जापानमा, रेट पनि धेरै महँगो छ। अब नेपालमा हुने चाहिँ नि यस्तो ब्यागहरू हो होइन, ह्यान्डलहरू बन्छ, यो पनि एउटा नेपालमा चाहिँ हुन सक्ने लेडिज ब्यागहरू हो।
यो हेर्नुहोस् यो पिक्चर चाहिँ नि मैले अमूल्य सरको फेसबुकबाट लिएको है। ब्याम्बूको कुकुरले टोक्छ भनेर कुकुरलाई त्यो बनाइदिने नभुकोस् अनि त्यो धेरै एग्रेसिभ नहोस् भनेर चाहिँ यस्तो बनाउनु भनेको पनि नेपालीहरू कतिको हातको माहिर है। हातले बनाउने सामान चाहिँ कस्तो राम्रो बनाउने रहेछ है। कस्तो पोसिबिलिटी हेर्नुहोस् यसको। अब यो कुकुरको मलाई आइडिया चाहिँ अमूल्य सरको फेसबुकबाट आयो। त्यही वाइ नट के भन्छ बिरालो भनेर मैले सर्च गर्दाखेरि यहाँ त जापानमा त बिरालो पाल्ने नै धेरै छन् कि। अनि त्यो भएर मैले बिरालोको पनि हेरेँ, कस्तो राम्रो राम्रो ब्याम्बूको चाहिँ बनाएको रहेछ। अब यो हेर्नुहोस्, यो कस्तो अचम्म। यो कुमार सरले खानु भएको छ जापानमा? छ है। यो समर इभेन्टमा चाहिँ नि समरमा बच्चाहरू चाहिँ फिसिङ गा जस्तो कि स्कुप अप गर्छ, ब्याम्बूमा नुडल चाहिँ फ्लो हुँदै आउँछ कि। अनि बच्चाहरूलाई चाहिँ त्यो आफै त्यो माछा मारेको जस्तो चाहिँ नि अलिकति रमाइलो, अलिकति एक्साइटमेन्ट बढाउनको लागि नुडल चाहिँ प्लेटमा नहालेर ब्याम्बूमा फ्लो गर्छ। अनि समर टाइममा चाहिँ खाँदाखेरि धेरै उनीहरूलाई चाहिँ शीतलता है। अर्को त जापानिज भन्ने बित्तिकै नुहाउने भइहाल्यो होइन। नुहाउन पनि अब यस्तो बकेट जस्तो, अनि त्यो नुहाउने बाथटब समेत पनि ब्याम्बूले नै बनाएको छ हेर्नुहोस् है। अब अर्को हेर्नुहोस् फेरि, ब्याम्बूले मोजा बनाछ, ब्याम्बूले पन्जा बनाछ है। अब कसरी भयो, ब्याम्बूबाट कसरी फाइबर निक्ल्यो भन्ने सोच्नु होला। तर अहिले नेपालको महागुठी लाजिमपाट र उता कुपन्डोलमा छ, त्यहाँ चाहिँ नि ब्याम्बूको स्टल किन्न पाइन्छ। मेरो जापानिज साथीहरूले जहिले पनि किन्छ ब्याम्बूको साडी। ल हेर्नुहोस्, इन्डियाले ब्याम्बू सिल्क प्रिन्टेड साडी, यस्तो राम्रो साडी बनाएछ। कटन भन्दा पनि फास्ट। कटनमा त हामीले इन्सेक्टिसाइडहरू लाउँछ होइन, अलिकति त्यो पेस्टिसाइडहरू हुनसक्छ भनेर चाहिँ अलिक डर भएको छ अहिले। अर्ग्यानिक कटनको खोजीमा छ मान्छेहरू भनेपछि ब्याम्बू भनेको चाहिँ जापानिजमा ताके भनिन्छ, ताके फाइबा भनेर चाहिँ अहिले धेरै नै यसको माग छ। अनि हेर्नुहोस् ल, ब्याम्बूबाट बनेको घडी, ब्याम्बूको किबोर्ड, ब्याम्बूको माउस, माने प्लास्टिकलाई चाहिँ ब्याम्बूले कभर गर्ने भन्ने सोच। अनि यो ब्याम्बू इनोभेसन ग्रुपको मेम्बरसिप मात्रै 50,000 छ हेर्नुहोस्। अनि मैले चाहिँ नि उहाँहरूको वेबसाइट गएर धेरै अध्ययन गरेर अहिले मैले यो स्पिच दिन प्रिपरेसन गरेको। अनि उनीहरूको चाहिँ नि ब्याम्बूलाई र मेटेरियल बनाएर कसरी चाहिँ भ्याल्यु एड गर्ने, न्यू प्रडक्ट कसरी गर्ने भनेर चाहिँ यो स्केट बोर्डै चाहिँ ब्याम्बूले बनाएको छ हेर्नुहोस् होइन। अब यङ मान्छेहरूमा पनि आयो। अब हेर्नु नेपालमा कस्तो हुन्छ, ब्याम्बू ढलान गर्नु पर्यो है। अब ब्याम्बूमै मान्छेहरू यसरी चढेर चाहिँ नेपालमा ढलान गरेर आउँछ। इट्स भेरी रिस्की। अब विदेशीहरूले हेर्दाखेरि त ओ नो इकुस्ट हुन्छ नि, यस्तो देख्यो भने त ओहो कस्तो खस्ला जस्तो हुन्छ। तर रिस्की नै हो यो, वास्तवमा लडेर घाइते हुने मजदुरहरू पनि छन् नभए होइन, रिस्की नै हो। तर यो ब्याम्बू अलिक स्लिपरी छ है यसरी युज गर्नको लागि। तर यता हेर्नुहोस्, यो चाहिँ मदन पुरस्कार लाइब्रेरी, यो लाइब्रेरी चाहिँ नयाँ बनेको आफ्टर अर्थक्वेक भत्केको रहेछ। अनि नयाँ बनाएपछि भित्र सबै ब्याम्बूले चाहिँ यस्तो ट्रसहरू बनाएर यस्तो क्रिएटिभ स्टाइलको रातो माटो र ब्याम्बूले बनेको लाइब्रेरी चाहिँ नेपालमा रहेछ, मलाई पनि थाहा थिएन। ल लास्टमा आयो अब ब्याम्बूको चाहिँ डोर नब होइन, यो चाइनाको मैले देखेको। र हामी कहाँ अपाङ्गता भएको मान्छे पनि धेरै व्हिलचेयर किन्न नसक्ने व्यक्तिहरू पनि हुन्छन्, उहाँहरूको लागि पनि एउटा इनोभेसन कि ब्याम्बूबाट चाहिँ एउटा हाई भ्याल्यु चिज जसलाई हामीले अफोर्ड गर्न सक्दैनौँ त्यसलाई ब्याम्बूबाट रिप्लेस गऱ्यो भने अलिकति प्राइस एफोर्डेबल होला कि, सबैसम्म पुग्ला कि, र त्यसले जब मार्केट क्रिएट गर्ला कि भन्ने हो। यति नै बोल्छु म चाहिँ। अब यो ब्याम्बूको बारेमा मैले यति नै बोल्छु। थोरै यहाँ म ब्रेक राखेर केही क्वेसन छ हजुर। यहाँ आज एग्रो ट्रेड लिङ्कबाट पनि कोही आउनु भएको छ, हजुरको नाम बताइदिनु होला। नमस्कार, वेलकम। नमस्ते। ए पशुपतिजी है, पशुपति मैले के हजुर हजुर
अनि एग्रो ट्रेड लिङ्क भनेर आएकोले थोरै आफ्नो परिचय बताइदिनु, मैले त चिने सबैको लागि। हजुर हजुर बिल्कुल। नमस्ते, मेरो नाम चाहिँ पशुपति नेउपाने। म विशेष गरी सेल्स प्रोफेसनल, म चाहिँ आइटीमा कार्यरत छु। हामी चाहिँ आइटी र अलिकति मेरो रुचि चाहिँ नयाँ सेक्टरमा इन्भेस्टमेन्ट पनि हो। अनि भर्खरै मैले एउटा नयाँ स्टार्टअप स्टार्ट गरेको छु। यो चाहिँ एग्रो ट्रेड लिङ्क प्राइभेट लिमिटेड भन्ने। यसमा चाहिँ लगभग हामीले मैले केही समयहरू निकालिकन चाहिँ लगभग 5-6 वर्ष अगाडिदेखि किसानहरूको लागि चाहिँ हेल्पफुल हुने कन्टेन्टहरू स्प्रेड गरिरहेको छु। अनि अब त्यसलाई चाहिँ एउटा नयाँ स्टार्टअपको रूपमा हामीले जानेको म्यानेजमेन्टको केही चिजहरू चाहिँ स्प्रेड गर्न सकियोस्, अथवा त्यो एउटा जुन कन्सेप्टले चाहिँ एग्रोमा केही बेनिफिट हुन्छ भन्ने हिसाबले चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट कुरा छ तपाईँले भन्नुभएको कुरा, किनभने हाम्रो फार्मरहरूसम्म आइटी पुगेको छैन कि। हात हातमा मोबाइल छ तर फार्मर टु फार्मर एक्सचेन्ज भएको छैन कि, होइन? अनि जो फार्मरको फेसबुक पेज छ उसले हर्टिकल्चर इन काठमाडौँ ग्रुपमा लिङ्क गर्छ कि, होइन? अनि त्यस्तो गरेपछि हजारौँ मान्छेसँग उसको आइडिया एक्सचेन्ज हुन्छ कि है। अब पशुपतिजी के नास्टको प्रोग्राममा भेट भएको थियो, होइन? हजुर हजुर। नास्टको प्रोग्राममा भेट भएको थियो नेपालमा। अब एकदमै राम्रो प्रगतिहरू गर्नुभएको छ। अझ तपाईँलाई म सेपरेट टाइम दिन्छु यसको लागि। अब चाहिँ म हाम्रो मेन गेस्ट कुमार भट्टजीलाई उहाँको आजको टपिकको बारेमा बोल्न म अनुरोध गर्दछु। उहाँ चाहिँ चिबा युनिभर्सिटीको पिएचडी क्यान्डिडेट हुनुहुन्छ र धेरै मेहनत गरिराख्नु भएको छ। यो साल आउने उहाँको ग्रेजुएसनको साल हो, तर कोभिडले गर्दाखेरि धेरै सर्वे डेटाहरू बदल्न पनि गाह्रो भइरहेको छ। त्यही भएर उहाँले एउटा गुगल फर्ममा एउटा चाहिँ मलाई पनि पठाइदिनु भएको छ। त्यो लिङ्कमा चाहिँ यहाँहरूले पनि सर्वेमा भाग लिइदिनु भयो भने उनको डेटा कलेक्सनमा पनि थोरै सहयोग चाहिँ हुन्छ। यति भन्दै म माइकलाई कुमार भट्टजीलाई सुम्पिसके। नमस्कार एन्ड वेलकम। हाम्रो गेस्ट स्पिकर भइदिनु भएकोमा, अमूल्य समय दिनु भएकोमा धन्यवाद। नमस्ते नमस्ते सबैजनालाई नमस्ते। अब चाहिँ विशेष गरी आस्थाजीलाई धेरै धेरै धन्यवाद। अब धेरै कुरा त आइ नै सक्यो है। अब मैले त्यस्तो एकदमै धेरै प्रिपेरेसन चाहिँ गरेको छैन है। अब आस्था म्याडमले चाहिँ एकदमै धेरै प्रिपेयर गर्नुभएको रहेछ। म चाहिँ अलि एकाडेमिक टाइपको हो कि भनेर मैले एकाडेमिक पाराको चाहिँ स्लाइडहरू बनाएँ है। तैपनि म सेयर चाहिँ गर्छु यहाँ, तर मेरो यो आफ्नो आफ्नो स्लाइड चाहिँ अलि बढी एकाडेमिक फोकस भएको कारणले यसलाई चाहिँ नर्मल्ली लिइदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। मेरो नाम चाहिँ कुमार हो है। म चाहिँ कुमार भट्ट। मेरो घर अब चाहिँ यहाँ सबै नेपाली भएको कारणले म नुवाकोटबाट ओरिजिनेटेड नुवाकोट 2013 मा जापान आएको हो। अनि त्यसपछि एक वर्ष जति जापानिज भाषा पढेर त्यसपछि मलाई चाहिँ यो फर्दर स्टडी जान मन लाग्यो र मैले मास्टर्स गरेँ। त्यसको बारेमा म पछि आउँछु। मेरो पिएचडी को मेन टपिक चाहिँ यो एग्री टुरिज्म भन्ने हो। अब चाहिँ कसैले एग्रो टुरिज्म पनि भन्छन्, कसैले चाहिँ यो लेख्ने तरिकाहरू फरक फरक हुन्छन्। एग्री टुरिज्म भनेको चाहिँ नर्मल्ली फार्म चाहिँ यो कृषिसँग सम्बन्धित फार्ममा हुने एक्टिभिटिजलाई चाहिँ एग्री टुरिज्म भनिन्छ। एग्रो टुरिज्म भनेको चाहिँ यो पनि फार्ममै हुन्छ, तर एनिमलसँग सम्बन्धित हुनेलाई चाहिँ एग्रो टुरिज्म भनिन्छ भनेर चाहिँ मैले बुझेको अन्डरस्ट्यान्डिङमा चाहिँ यो दुईटा चाहिँ अलिकति भिन्नता छ। हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ एग्री टुरिज्म हुने भएको कारणले चाहिँ मैले एग्री टुरिज्म भनेर चाहिँ बनाएको छु मेरो टाइटल चाहिँ। अनि आज चाहिँ म यो 5वटा टपिकमा कुरा गरौँ कि भनेर सोचिरहेको छु। एउटा चाहिँ मेरो आफ्नै बारेमा, त्यसपछि मेरो टपिक भयो होइन। अब चाहिँ वाट इज एग्री टुरिज्म भन्ने, अनि त्यहाँबाट चाहिँ विश्वमा कहाँ कहाँ के भन्छ त एग्री टुरिज्मलाई भन्ने कुरा र अनि त्यहाँबाट चाहिँ एग्री टुरिज्मको बेनिफिट्सहरू के हुन्, त्यसपछि नेपालमा चाहिँ के गर्यो भने एग्री टुरिज्म डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ सानो एकदमै छोटकरीमा भन्न चाहन्छु। म चाहिँ 2013 मा आएको हो जापानमा। अनि अहिले म चाहिँ फुल टाइम विद्यार्थी हो हुन चाहिँ। तर
के भन्ने यसलाई चाहिँ म एज अ जिएसपिएस फेलोको रूपमा चाहिँ एज अ वर्किङ पनि गरिरहेको छु कि म यहाँ जे गरिरहेको छु त्यो एज अ मेरो वर्कमा पनि काउन्ट हुन्छ किनभने मैले चाहिँ यो जापानमा एकदमै प्रेस्टिजियस जिएसपिएस फेलोसिप भन्ने चाहिँ मैले कम्पिटिसनबाट पाइन्छ यो चाहिँ मैले यो पाएको छु अहिले मेरो ग्रेजुएसन अब 25मा यही महिनाको 25मा म ग्रेजुएसन हुन्छु तैपनि मेरो यो फेलोसिप चाहिँ 1 वर्ष अझै कन्टिन्यू हुन्छ यो चाहिँ मेरो प्रमोसन मात्रै भयो अनि मैले नेपालमा चाहिँ पब्लिक युथबाट ब्याचलर गरे हो टोकियो युनिभर्सिटी अफ एग्रिकल्चरमा आएर चाहिँ मैले मास्टर्स गरेँ मेरो मास्टर्सको चाहिँ यो थिम पनि टपिक पनि एग्रिटुरिज्म नै हो एग्रिकल्चर युनिभर्सिटी भएको कारणले र मैले नेपालमा टुरिज्म पढेको कारणले चाहिँ एग्रिटुरिज्मलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले मास्टर्समा एग्रिटुरिज्म गरेँ एग्रिटुरिज्ममा थेसिस लेखेँ त्यसपछि त्यही थेसिसलाई चाहिँ अलिकति अपग्रेड गरेर चाहिँ पिएचडी लिएको हो मेरो खासै नयाँ चाहिँ छैन भन्दा पनि हुन्छ अनि म अहिले पढ्दै गरेको युनिभर्सिटी चाहिँ चिबा युनिभर्सिटी हो मैले अहिलेसम्म यो युनिभर्सिटीमा आएदेखि 2018 भनौँ न 17को अन्तिमदेखिबाट अहिलेसम्म चाहिँ 17वटा नेसनल र इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिएँ 9वटा जति इन्टरनेसनल र 8वटा जति चाहिँ नेसनल कन्फरेन्समा मैले भाग लिएको छु र अहिलेसम्म मैले 11वटा पेपर पब्लिस गरेको छु यो 3 वर्षको चाहिँ समय अवधिमा यसमा चाहिँ 8वटा जर्नल पेपर्स छन् एउटा बुक च्याप्टर र 2टा कन्फरेन्स प्रोसिडिङ्सहरू छन् अनि यो मेरो चाहिँ मास्टर्सदेखि पिएचडीको दौरानमा चाहिँ मैले 3वटा चाहिँ अवार्ड जस्तो पाएको छु यो चाहिँ एउटा स्पेसल अवार्ड चाहिँ पाएको थिएँ मैले यसमा चाहिँ मेरो फी रिडक्सन भयो टोकियो युनिभर्सिटी अफ एग्रिकल्चरमा चाहिँ मास्टर्स जाँदाखेरिमा टप इन्ट्रान्स एक्जाम दिँदाखेरिमा जो चाहिँ टप 6मा आउँछ त्यसले चाहिँ पाउँछ स्कलरसिप एउटा यो भयो दोस्रो चाहिँ गत वर्ष विदेशी विद्यार्थीहरूलाई दिने चिबा युनिभर्सिटीले विदेशी विद्यार्थीहरूलाई दिने स्कलरसिप चाहिँ मैले पाएको थिएँ त्यो चाहिँ एक्सलेन्ट चाहिँ फरेन स्टुडेन्ट अवार्ड भन्ने हुन्छ त्यो चाहिँ मैले 4 साल पाएँ अनि मोस्ट चाहिँ एकदमै आफूलाई गर्व गर्न योग्य स्कलरसिप भन्दा नि अवार्ड चाहिँ अब मैले चाहिँ ग्रेजुएसन डेमा पाउँदैछु यो चाहिँ यो म पढ्ने युनिभर्सिटीको टपलाई दिन्छ जो टप हुन्छ उसैले दिन्छ यो भनेको चाहिँ एज अ नेपालीले गर्व गर्ने ठाउँ हो कि जस्तो लाग्छ यो जिएसपिएस फेलोसिप पाउने चाहिँ एउटा गर्वको कुरा थियो मेरो लागि त्योभन्दा पनि गर्वको कुरा के भयो भने मैले चाहिँ जापानको एउटा सरकारी कलेज टपे भन्ने चाहिँ मैले मात्रै नभइकन एज अ नेपालीले टपे भन्ने हुने भएको कारणले यो चाहिँ एकदमै गर्व गर्ने कुरा भएको कारणले मैले यसलाई चाहिँ अलिकति रेट गरेको हो अनि एग्रिटुरिज्म मेरो टपिक है एग्रिटुरिज्म भनेको चाहिँ के हो त भनेर भन्दाखेरिमा नेपालमा चाहिँ अलिकति मिसकन्सेप्सन पनि छ मिसलिडिङ गरेका पनि छन् ट्राभल एजेन्सीहरूले त्यसमा चाहिँ टुरिस्ट र चाहिँ फार्मर्सहरू हुन्छन् दुई पार्ट हुन्छन् टुरिस्ट चाहिँ एज अ कन्ज्युमर भए फार्मर्स चाहिँ एज अ चाहिँ सप्लायर्स हुन्छन् यसमा चाहिँ एग्रिटुरिज्ममा चाहिँ जहाँ चाहिँ टुरिस्ट चाहिँ फार्म्समा जान्छन् र डिफ्रेन्ट चाहिँ फरक प्रकृतिका चाहिँ एक्टिभिटिजहरूमा पार्टिसिपेट हुन्छ जस्तै चाहिँ जापानमा युपिक भन्ने छ तपाईँलाई चाहिँ जति मन लाग्यो त्यति खानुहोस् अथवा चाहिँ जति मन लाग्यो त्यति खानुहोस् अथवा चाहिँ तपाईँले टिप्नुहोस् जस्तै आरु भन्ने हुन्छ आरु पखडा भन्ने हुन्छ चाहिँ अनि त्यसपछि अरू चाहिँ एप्पल भन्ने हुन्छ अथवा सुन्तला पनि हुन्छ होइन अनि तपाईँलाई कति खान सक्नुहुन्छ खानुहोस् 1 घन्टाको टाइममा तपाईँले खाने जति खानुहोस् चाहिँ सर्टेन पैसा तिरेपछि तपाईँले खान पाउनुहुन्छ भन्ने एउटा प्याकेज पनि छन् जापानमा अर्को चाहिँ कस्तो छ भने तपाईँले खान पाउनुहुन्न टिप्नुहोस् अनि त्यहाँबाट चाहिँ त्यसको वेट कति हुन्छ त्यही अनुसार चाहिँ तपाईँले चाहिँ पैसा तिरेर लैजानुहोस् भन्ने अर्को प्याकेज पनि हुन्छ त्यस्तो पनि हुन्छ ब्लुबेरी भन्ने चाहिँ स्ट्रबेरी भन्ने यिनीहरू पनि छन् अनि त्यसमा चाहिँ अरू चाहिँ कस्तो हुन्छन् भने गाई दुहुने अथवा भैँसी दुहुने त्यस्तो पनि चाहिँ एक्सपिरियन्स गराउने र पैसा लिने भन्ने एउटा चाहिँ कन्सेप्ट छ अर्को आफैले माछा मार्ने त्यसपछि त्यही माछा पकाएर खान दिने भन्ने पनि हुन्छ अर्को चाहिँ पकाउन सिकाउने जस्तै चाहिँ पिज्जा पकाउन सिकाउने अथवा चिज बनाउन सिकाउने अथवा चाहिँ अरू डिफ्रेन्ट टाइप्सका चाहिँ एक्टिभिटिज गराउने र त्यसको बारेमा चाहिँ पैसा लिने भन्ने हुन्छ किनभने त्यतिकै त गराउन सक्दैनन् फार्मर्सहरूको टाइम कन्ज्युम हुन्छ टुरिस्टहरूले चाहिँ त्यहाँबाट चाहिँ इन्जोय गरिरहेको हुन्छन् अनि जो चाहिँ रात बिताउँछ त्यो त्यहाँ घुम्न जाँदाखेरिमा तिनीहरूलाई चाहिँ अकोमोडेसन सर्भिस अथवा चाहिँ अरू खाना सर्भिस अथवा चाहिँ तिनीहरूलाई चाहिँ यताउति घुमाउने काम पनि फार्मर्सहरूले गर्ने भएको कारणले तिनीहरूले चाहिँ पैसा पनि पाउँछन् अनि यो जुन हुन्छ नि टुरिस्ट फार्ममा जाने फार्ममा डिफ्रेन्ट एक्टिभिटिज गर्ने त्यो बिचमा चाहिँ कल्चरल एक्सचेन्ज पनि हुन्छ अफकोर्स टुरिस्टले चाहिँ समथिङ दे आर लर्निङ फ्रम फार्मर्स होइन फार्मर्सले पनि डिफ्रेन्ट टाइप्स अफ टुरिस्ट दे होस्ट
तिनीहरूले चाहिँ फरक फरक प्रकारका चाहिँ टुरिस्टहरू आउँछन्। जस्तै चाहिँ एउटा फार्ममा चाहिँ एउटा चाहिँ इन्टरनेसनल फार्म छ भने, इन्टरनेसनल टुरिस्ट आउँछ भने एउटा देशको मात्रै आउँदैन नि त, धेरै देशका चाहिँ फरक फरक प्रकारका चाहिँ टुरिस्टहरू आउने हुँदाखेरिमा तिनीहरूले फार्मर्सले पनि चाहिँ त्यहाँबाट समथिङ दे आर लर्निङ फ्रम टुरिस्ट एन्ड टुरिस्ट अफ कोर्स लर्न फ्रम फार्मर्स। त्यहाँ चाहिँ कल्चरल एक्सचेन्ज चाहिँ हुन्छ। यो चाहिँ एग्रिटुरिज्मको कन्सेप्ट हो। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा यो चाहिँ एग्रिटुरिज्मको कन्सेप्ट हो। अनि विश्वमा चाहिँ कस्तो छ भने एग्रिटुरिज्मलाई चाहिँ फरक फरक भनेर चिनिन्छ क्या। जस्तै चाहिँ हङ्गेरीमा चाहिँ के भन्छ भने यसलाई भिलेज टुरिज्म भन्छ। हङ्गेरी भन्ने देशमा चाहिँ जहाँ चाहिँ अफोर्डेबल अकोमोडेसन चाहिँ टुरिस्टले पाउँछ। अनि दे पार्टिसिपेट इन एग्रिकल्चरल एक्टिभिटिज एन्ड दे अल्सो पार्टिसिपेट इन लोकल एक्टिभिटिज भन्ने भयो। स्लोभेनियामा चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ एग्रिटुरिज्म भनेको चाहिँ रुरल टुरिज्म हो भनेर डिफाइन गरेको छ। जहाँ चाहिँ के अरे टुरिस्टले चाहिँ फार्म्समा चाहिँ खाना खान्छन्, खाना मात्रै फार्म्समा खान्छन्। अनि तिनीहरूले चाहिँ दे क्यान चुज, तिनीहरू चाहिँ खाना चाहिँ फार्म्समा खाने, त्यसपछि तिनीहरू गेस्ट हाउसमा बसे पनि भयो, आइदर चाहिँ फार्म हाउसमा बसे पनि भयो। त्यसलाई चाहिँ एग्रिटुरिज्म हो भनेर चाहिँ डिफाइन गरेका छन् तिनीहरूले। अनि नेदरल्यान्डमा चाहिँ के छ भने तिनीहरूले चाहिँ फार्मर्स प्रोभाइड सम सर्ट अफ सर्भिसेस टु द टुरिस्ट इन डिफ्रेन्ट रुट्स। जस्तै चाहिँ त्यहाँ साइकल रुटमा चाहिँ फार्मर्सले केही सर्भिस टुरिस्टलाई दियो भने त्यो चाहिँ एग्रिटुरिज्मको रूपमा लिने, अथवा चाहिँ हर्स राइडिङ जो गर्दै आउँछ तिनीहरूले चाहिँ केही सर्भिस लियो फार्म्सबाट केही सर्भिस लियो भने चाहिँ त्यसलाई चाहिँ एग्रिटुरिज्म भन्ने चाहिँ छ। अनि त्यहाँ चाहिँ के पनि गर्न सक्छन् भने क्याम्पिङ पनि चाहिँ फार्म्समा क्याम्पिङ पनि चाहिँ गऱ्यो भने पनि त्यसलाई चाहिँ एग्रिटुरिज्म मान्ने भनेर चाहिँ नेदरल्यान्डमा डिफाइन गरेको छ। ग्रिसमा चाहिँ के भन्छ भने जो चाहिँ फार्ममा बस्छ तिनीहरूलाई मात्रै एग्रिटुरिज्म भन्ने भनेर तिनीहरूले डिफाइन गरेका छन्। इटालीमा चाहिँ कस्तो हुन्छ भने पुराना फार्म्सहरूमा चाहिँ अथवा चाहिँ त्यो अबेन्डन फार्म्स हुन्छ, अथवा चाहिँ हाम्रो हजुरबाउले चाहिँ एउटा फार्म्स गरेका थिए, त्यो चाहिँ अहिले के अरे त्यहाँ चाहिँ कृषि गर्थे। अब चाहिँ बाउ चाहिँ हजुरबाउ मरे, बाउले काम गरेनन्, बाउ सहरतिर गए, अथवा चाहिँ नातिले चाहिँ आएर चाहिँ त्यो फार्म हाउसलाई चाहिँ रिनोभेट गरेर गर्ने र अकोमोडेसन सर्भिस दिने भनेर चाहिँ त्यो मेरो विचारमा चाहिँ मैले घुमेर बुझेअनुसार चाहिँ इटालीको एग्रिटुरिज्म चाहिँ त्यस्तो टाइपको छ। जस्तै चाहिँ पुरानो घरहरूलाई चाहिँ रिनोभेट गरेर नयाँ बनाउने र त्यहाँ चाहिँ टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गरेर अकोमोडेसन गर्ने। किनभने इटालीमा चाहिँ मेरो विचारमा चाहिँ हाम्रो काठमाडौँमा भएका जस्ता सहरहरू चाहिँ चाहिँ के अरे आर्किटेक्चरल सहर भन्छौँ हामी, त्यस्तो चाहिँ उनीहरूको चाहिँ गाउँमा छ। एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरिमा चाहिँ बिचमा चाहिँ अकोमोडेट गराउनको लागि त्यो डेभलप भएको जस्तो लाग्छ मलाई इटालीमा चाहिँ। अनि जापानमा चाहिँ के छ भने ग्रिन ब्लू भनेर चाहिँ टुरिज्म भन्छ। यो चाहिँ कस्तो भने ग्रिन भनेको फार्म, त्यसपछि ब्लू भनेको चाहिँ यो सी ओसन, यो चाहिँ यसलाई चाहिँ कम्बाइन गरेर ग्रिन ब्लू टुरिज्म भनेर चाहिँ भन्छ। अनि त्यहाँबाट चाहिँ जापानमा चाहिँ फुल फ्लेज सर्भिस भन्छ चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले चाहिँ डिफाइन गरेका छन्। जस्तै चाहिँ अकोमोडेसनदेखिबाट लिएर खानादेखिबाट लिएर सबै कुरा चाहिँ फार्ममा हुनुपर्छ भनेर चाहिँ एग्रिटुरिज्मलाई डिफाइन गरेका छन्। अनि 2017 भन्दा पछाडि चाहिँ एउटा तिनीहरूले चाहिँ फेरि नोहाकु भनेर चाहिँ एउटा नयाँ टर्मिनोलोजिस युज गर्न थालेका छन्। त्यसको मतलब चाहिँ फार्म्समा बस्नै पर्ने भनेर चाहिँ, नत्र भने त्यसलाई एग्रिटुरिज्म नमान्ने भन्ने छ। अनि सबैभन्दा बढी एग्रिटुरिज्म प्र्याक्टिस भएको चाहिँ इटाली र चाहिँ अमेरिका हो। अमेरिकाले चाहिँ के भन्छ भने visiting on working farm or any agricultural based activities, but it should be either learning purpose or यो entertainment purpose भनेर चाहिँ हुनुपर्छ भनेर चाहिँ युएसए ले डिफाइन गरेको छ। यो चाहिँ डिफ्रेन्ट टाइप्स भयो। जे भए पनि जसो भए पनि फार्म एक्टिभिटिज नभएदेखि एग्रिटुरिज्म हुँदैन भनेर चाहिँ सबैमा चाहिँ कमन चाहिँ हामीले पाउन सकिन्छ। त्यही भएर हाम्रो नेपालको कन्टेक्स्टमा पनि एग्रिटुरिज्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने चाहिँ लाग्छ मलाई। अब चाहिँ एग्रिटुरिज्मको बेनिफिट के हुन्छन् भनेर चाहिँ फार्म डाइभर्सिफिकेसन गर्न सकिन्छ, एक्स्ट्रा इन्कम हुन सक्छ। त्यहाँबाट चाहिँ इट्स ओके, ठीक छ, यस सुनिरहनु भएको छ हजुर। ओके। अनि त्यहाँबाट चाहिँ एग्रिटुरिज्म भयो भने चाहिँ डाइरेक्ट सेलिङ पनि गर्न सकिन्छ। जस्तै चाहिँ टुरिस्टहरू फार्म्समा आयो भने तिनीहरूले किनेर लैजाने भन्ने पनि हुन्छ। अनि त्यहाँबाट चाहिँ
एग्रिकल्चरल प्रोडक्ट मात्रै नभइकन जस्तै चाहिँ अर्को ह्यान्डिक्राफ्टहरू पनि बेच्न सकिन्छ। हाम्रो नेपालतिर भयो भने झोला बनाउने, अहिले चाहिँ आशा म्यामले भने जस्तो चाहिँ झोला बनाउने अरू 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 डिफ्रेन्ट ह्यान्डिक्राफ्ट्सहरू पनि बेच्न सकिन्छ। अफकोर्स इन्कम जेनेरेसन त भइहाल्छ, कल्चरल एक्सचेन्जको बारेमा मैले भनि नै सकिहालेँ। अनि अलिक ब्रोडर कन्सेप्टमा हेर्ने हो भने चाहिँ यो चाहिँ एग्रिटुरिज्म डेभलप भयो भने के हुनसक्छ भने जापानमा चाहिँ रोकुजी साङ्ग्यो भनेर चाहिँ 6 इन्डस्ट्रिज भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने एग्रिकल्चरल प्रोडक्ट मात्रै गरेर बेच्ने हो भने चाहिँ जस्तै चाहिँ 100 येनमा बेच्न सकिन्छ भने त्यसलाई चाहिँ अलि फर्दर प्रोसेस गर्यो भने चाहिँ त्यसलाई डबल बनाउन सकिन्छ। प्लस आफैले सेल्स गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ 3 टाइम्स चाहिँ बढी प्राइस लिन सकिन्छ भन्छ। यसलाई चाहिँ नर्मल्ली भन्ने हो भने मानौँ 1 किलो स्याउ उत्पादन गरेर स्याउ चाहिँ र स्याउ बेच्यो भने चाहिँ 100 मा बेच्न सकिन्छ। तर त्यसलाई चाहिँ त्यो स्याउलाई चाहिँ जुस अथवा चाहिँ अरू अरू चाहिँ फर्दर प्रोसेस गर्यो भने चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ डबल बनाउन सकिन्छ, 200 मा बेच्न सकिन्छ भन्ने कन्सेप्ट हो। अनि प्रोडक्ट पनि गर्यो, त्यसलाई प्रोसेस पनि गरेर चाहिँ तेस्रोमा चाहिँ त्यसलाई चाहिँ आफैले बेच्यो, आफ्नैबाट बेच्यो, आफ्नै च्यानलबाट बेच्यो भने चाहिँ त्यसलाई चाहिँ 3 टाइम्स गर्न सकिन्छ भनेर भन्छ। यो चाहिँ जापानको चाहिँ टोकियो युनिभर्सिटीको प्रोफेसरले चाहिँ डिफाइन गरेको कुरा हो। जस्तै चाहिँ के अरे यसलाई चाहिँ यो 1 2 3 लाई जोडे पनि 6 नै हुन्छ, मल्टिप्लाई गरे पनि 6 नै हुन्छ भनेर चाहिँ यसलाई 6 इन्डस्ट्रिज अथवा चाहिँ रोकुजी साङ्ग्यो भनेर चाहिँ डिफाइन गर्नुपर्छ उहाँले। अलिक ब्रोडर कन्सेप्टमा चाहिँ एग्रिटुरिज्मले के गर्न सक्छ भनेर भन्यो भने चाहिँ इन्कम जेनेरेसन त भइ नै हाल्यो, अनि त्यसमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ। अनि हाम्रो जस्तो देशमा चाहिँ के हुन्छ भने फिमेल्स आर मोर बेनिफिटेड फ्रम एग्रिटुरिज्म, किनभने मेल्सहरू चाहिँ बाहिरतिर जाने अथवा ट्रेकिङ जाने अथवा चाहिँ अन्त कतै गएर कमाए पनि फिमेल्सहरूले चाहिँ फार्मबाटै इन्कम जेनेरेट गर्न सक्यो भने तिनीहरूले चाहिँ भोलि चाहिँ कम्ती पनि जेन्डर ब्यालेन्सको लागि चाहिँ कन्ट्रिब्युट गर्छन् भन्ने एउटा कन्सेप्ट हो। अर्को चाहिँ पोभर्टी रिडक्सन गर्नलाई पनि यसले चाहिँ कन्ट्रिब्युट गर्छ। अनि रुरल एरिया डेभलपमेन्ट गर्नको लागि पनि यसले चाहिँ धेरै नै कन्ट्रिब्युट गर्छ। किनभने टुरिज्म रुरल एरियामा टुरिज्म सुरु भयो भने त्यहाँ चाहिँ रोड बनाउनु पऱ्यो, अरू अरू चाहिँ इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप गर्दै जानु पऱ्यो, त्यसले चाहिँ पोजिटिभ इफेक्ट पार्दै लान्छ। अनि चाहिँ अल्टिमेटली के हुन्छ भने सस्टेनेबल डेभलपमेन्ट गोल स्पेसल्ली 1, 5 एन्ड 11 लाई पनि एकदमै र डाइरेक्टली इफेक्ट गर्छ। जस्तै चाहिँ पोभर्टी रिडक्सन गर्नलाई पनि यसले हेल्प गर्छ भने जेन्डर इक्वालिटी गर्नलाई पनि यसले हेल्प गर्छ थ्रु इन्कम जेनेरेसन। अर्को चाहिँ सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजको लागि पनि यसले चाहिँ डाइरेक्टली हेल्प गर्छ। अर्को हाम्रो यो रोपाइँ जात्राको फोटो मैले चाहिँ हालेको छु है। अब चाहिँ यसैलाई एग्रिटुरिज्म त भन्न मिल्दैन, तैपनि चाहिँ एज अ एग्रिकल्चरल एक्टिभिटिज वी क्यान प्रोमोट इट एज एग्रिटुरिज्म। अब नेपालमा चाहिँ के छ भने हाम्रो चाहिँ होमस्टे चाहिँ एकदमै पपुलर छ, सबैलाई थाहा भएकै कुरा हो। घलेगाउँ अथवा चाहिँ काठमाडौँकै भन्ने हो भने बुङमतीतिर पनि छ। के अरे मैले चाहिँ आफैले रिसर्च गरेको चाहिँ कपनमा दुईवटा छ, कपन होमस्टे र ज्ञानमाला होमस्टे भन्ने चाहिँ ठ्याक्कै कपनमा चाहिँ आकाशधारा नजिकै छन् तिनीहरू। अर्को चाहिँ के छ भने हाम्रो ट्राभल एजेन्सीहरूले चाहिँ मिसलिडिङ अथवा चाहिँ मिसगाइडेड गरिरहेको पनि छन् कि कुनै ट्राभल एजेन्सीहरूले के भन्छन् भने यो ट्रेकिङ रुरल एरियामा ट्रेकिङ गयो भने त्यो चाहिँ एग्रिटुरिज्म भनिरहेछन् कि त्यो चाहिँ एग्रिटुरिज्म होइन जस्तो लाग्छ मलाई। किनभने एग्रिटुरिज्म हुनलाई मैले अहिले पनि भने फार्म एक्टिभिटिज हुनैपर्छ। जस्ट फार्म चाहिँ कसैको चाहिँ बारीको छेउछेउै अथवा चाहिँ खेतको छेउछेउै हिँडेको भरमा चाहिँ त्यसलाई एग्रिटुरिज्म भनेर चाहिँ डिफाइन गर्न हुँदैन जस्तो लाग्छ। किनभने फार्मर्सले बेनिफिट पनि पाउँदैन, बेनिफिट नपाउने हो त्यसलाई कसरी एग्रिटुरिज्म भन्ने चाहिँ मेरो धारणा हो। अनि अर्को चाहिँ के भइरहेछ भने हाम्रो नेपालमा चाहिँ सबैले चाहिँ परम्परागत बाँच्नको लागि निर्वाहमुखी खेती गर्ने भन्ने चाहिँ चलन एकदमै चलिरहेको थियो अहिलेसम्म। बट के भइरहेछ भने अहिले विदेशबाट फर्किनेहरूले कोहीले चाहिँ हामी एउटा मात्रै प्रडक्ट गर्ने, बरु यसलाई स्पेसलाइज हुने भनेर चाहिँ जस्तै कालिज फार्म सुरु गरेका छन्, त्यसपछि गएर अस्ट्रिच फार्म सुरु गरेका छन्, अथवा चाहिँ कुखुरै पाले पनि चाहिँ हामी कडकनाथ कुखुरा अथवा के कुखुरा भनेर चाहिँ गर्ने भनेर चाहिँ सुरु गरेका छन्। अनि यता चाहिँ हाम्रो वान भिलेज वान प्रोडक्ट भनेर चाहिँ सुरु भएको छ। काभ्रेतिर चाहिँ के अरे जुनार सुनार के भनेर चाहिँ सुरु भएको छ। तिनीहरूलाई चाहिँ प्रमोट गर्न सकियो भने एकदमै एग्रिटुरिज्म हुन्छ जस्तो लाग्छ, एग्रिटुरिज्म डेभलप गर्न सजिलो हुन्छ जस्तो लाग्छ। अनि यो अर्को के छ भने हाम्रो एकदमै
टुरिस्ट एट्र्याक्ट गरिरहेको चाहिँ टी एन्ड कफी गार्डन्स इन इस्टर्न नेपाल एकदमै छ नि त, चियाबारी घुम्न जाने भन्ने चलन पनि चलिरहेको छ। अब म चाहिँ इलामै नपुगेको कारणले र मैले त्यहाँको बारेमा चाहिँ रिसर्च गर्न नपाएको कारणले मलाई चाहिँ डिटेलमा चाहिँ थाहा छैन। तै पनि घुम्न जाने चाहिँ एकदमै धेरै छन्। तर तिनीहरूले चाहिँ फार्म हाउसले कतिको कन्ट्रिब्युसन पाएको छन् भन्ने चाहिँ म भन्न सक्दिनँ यसको लागि चाहिँ। अब सबैभन्दा चाहिँ दुःखको कुरा के छ भने मैले चाहिँ यो सबैभन्दा दुःखको कुरा के छ भने मैले जनवरी 29 देखिबाट फेब्रुअरी 14 सम्म चाहिँ एउटा सर्वे गरेको थिएँ नेपालमा। त्यो सर्वेले के भन्छ भने अहिलेको स्थितिमा चाहिँ नेपाली टुरिस्टहरू चाहिँ एग्री टुरिज्म नजाने भनेर भन्छन्। यसलाई 2-3वटा कारणले चाहिँ सोच्न सकिन्छ। जस्तै चाहिँ जसले रिप्लाई गरे तिनीहरू चाहिँ फार्मस हुनु, अलरेडी फार्मस हुनु अथवा चाहिँ फार्मस ब्याकग्राउन्डबाट आएको कारणले फार्ममा फेरि किन जाने भन्ने चाहिँ हुन पनि सक्छ एउटा। दोस्रो चाहिँ हाम्रो एग्री टुरिज्म प्रमोट गर्न नसकेर चाहिँ पनि हुनसक्छ। अथवा चाहिँ हाम्रो एग्री टुरिज्मलाई अलि एडभान्स बनाएर अथवा चाहिँ के अरे एग्री टुरिज्म नै कम भएर पनि हुनसक्छ। अब चाहिँ त्यही कारणले पनि नजाने भनेको हुनसक्छ। अब यसलाई चाहिँ एकदमै डिपली नसोचेसम्म हुँदैन जस्तो लाग्छ। त्यही भएर अब हामीले कसरी प्रमोट गर्ने भनेर लाग्नुपर्छ। यो चाहिँ मेरो पिएचडीको एउटा पार्ट पनि हो होइन, कसरी चाहिँ प्रमोट गर्ने भनेर चाहिँ एग्री टुरिज्म कसरी डेभलप गर्न सकिन्छ भनेर चाहिँ मैले पिएचडीमा चाहिँ मैले एउटा थेसिस लेखेको छु। तपाईँहरूलाई पढ्न मन लाग्छ भने मलाई चाहिँ डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। अथवा चाहिँ मेरो यो चाहिँ के अरे यो भट्ट ओहे एन्ड सियानी भनेर चाहिँ एउटा पेपर पब्लिस भएको छ एग्रिकल्चर भन्ने जर्नलमा, तपाईँहरूले त्यहाँ पनि खोज्न सक्नुहुन्छ। यसको बारेमा मैले डिटेलमा लेखेको छु। अब चाहिँ नेपालमा एग्री टुरिज्म प्रमोट गर्नलाई चाहिँ के गर्न सकिन्छ भने जो चाहिँ विदेशबाट फर्केर चाहिँ स्पेसलाइज बिजनेस मोटिभ फार्मिङ गरिरहेछन् तिनीहरूलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो क्या। तिनीहरूलाई चाहिँ सिकाउनु पऱ्यो। अब तिनीहरूले जानेका छैनन् अथवा चाहिँ जाने पनि गर्न सकेका छैनन् भने सब्सिडी दिएर हुन्छ कि अरू कुनै पोलिसी ल्याएर हुन्छ कि तिनीहरूलाई चाहिँ एकदमै मोटिभेट गरेर एग्री टुरिज्म गर्नु पऱ्यो भनेर चाहिँ गराउनु पऱ्यो। दोस्रो चाहिँ मेरो अर्को एउटा रिसर्चले के पत्ता लगाएको थियो भने चाहिँ के अरे क्वालिटी अफ फार्मर्स टु वर्क इन एग्री टुरिज्म वाज एक्सप्लोर्ड एज लो क्वालिटी भनेर चाहिँ पत्ता लगाएको थियो। फार्मर्स एग्री टुरिज्म सञ्चालन गर्न त चाहन्छन् तर तिनीहरूको क्वालिटी चाहिँ कम छ क्या। टुरिस्टलाई चाहिँ बोलाइसकेपछि खाना दिनु पऱ्यो, त्यहाँबाट चाहिँ सम सर्ट अफ स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, दुनियाँथरी हुनु पऱ्यो। तर त्यो चाहिँ मेन्टेन गर्न सक्ने लेभलका कम छन् भनेर चाहिँ देखाएको छ। त्यस कारणले तिनीहरूलाई चाहिँ अलरेडी डेभलप टुरिज्म डेस्टिनेसनमा सँग चाहिँ लिङ्क गराएर, जस्तै चाहिँ हामीले कुनै पनि ठाउँमा एग्री टुरिज्म डेभलप गर्नु पऱ्यो भने घले गाउँ अथवा चाहिँ अरू कतै अलरेडी डेभलप टुरिस्ट डेस्टिनेसन्समा लगेर भिजिट गराएर हुन्छ कि अथवा चाहिँ त्यहाँ लगेर स्पेसल ट्रेनिङ दिएर हुन्छ कि कसरी हुन्छ, तिनीहरूलाई चाहिँ ट्रेन्ड बनाउनु पऱ्यो र एग्री टुरिज्ममा लगाउनु पऱ्यो भन्ने कुरा भयो। अनि अर्को चाहिँ के छ भने हाम्रो नेपालमा जसले जे भने पनि ट्रेकिङ चाहिँ मेन हो, ट्रेकिङ अथवा हाइकिङ जाने चाहिँ मेन हो। त्यही भएर चाहिँ हामीले एग्री टुरिज्म डेभलप गर्नलाई चाहिँ त्यो ट्रेकिङ डेस्टिनेसनसँग मिलाएर चाहिँ प्याकेज बनाउन सकिएन भने त्यत्तिकै टुरिस्ट जाँदैन जस्तो लाग्छ। मेरो आफ्नो पर्सनल धारणा हो यो। ट्रेकिङ रुटसँग चाहिँ ठ्याक्क मिलाएर, जस्तै चाहिँ फार्मर्सले पनि कन्ट्रिब्युसन पाउने गरी चाहिँ लिङ्क गर्नुपर्छ। त्यसपछि चाहिँ यो एग्री टुरिज्मलाई अलिक बढी प्रमोट गर्न सकिन्छ। अनि हामीले चाहिँ डिफ्रेन्ट इभेन्ट्सहरू एनटिपीले गरिरहेको हुन्छ, नेपाल टुरिज्म बोर्डले, उसँग सहकार्य गरेर पनि प्रमोट गर्न सकिन्छ एग्री टुरिज्मको लागि। यही नै रह्यो है मेरो आफ्नो धारणा। तपाईँहरूले मलाई केही सल्लाह सुझाव अथवा चाहिँ केही इन्क्वायरी एग्री टुरिज्मको बारेमा छ भने मलाई यो चाहिँ मेरो कुमार भट्ट बिचमा 2 छ, यसमा चाहिँ @gmail हो, तपाईँले चाहिँ गर्न पनि सक्नुहुन्छ। अथवा चाहिँ मेरो रिसर्चहरू पढ्न चाहनुहुन्छ भने मैले अघि भनेका 11वटा पेपरहरू नै सबै चाहिँ रिसर्च गेटमा पनि छन्, गुगल स्कलरमा पनि छन्। मेरो नाम टाइप गरेर हेर्नुभयो भने पाउनुहुन्छ। अब मैले पिएचडीको थेसिस चाहिँ अपलोड गरिसकेको छैन किनभने यसमा चाहिँ अलिकति अफिसियल एप्रुभल पनि लिनुपर्ने भएको कारणले सायद यो महिनाभरिमा रिसर्च गेटमा हाल्छु जस्तो लाग्छ। तपाईँहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ। अथवा चाहिँ होइन म चाहिँ यसो पढि हेरौँ त भन्ने चाहिँ तपाईँहरूको सोच छ भने मलाई डाइरेक्ट इमेल गर्नुहोस्, म तुरुन्तै फरवर्ड गरिदिइहाल्छु। हस्, धेरै धेरै धन्यवाद। सर थ्याङ्क यू सो मच कुमार सर। एकदम हामीले आज हाम्रो पार्टिसिपेन्ट्सहरूमा चाहिँ एग्रो टुरिज्मलाई नै फोकस गरेर हाम्रो बुङ्गमती भन्ने ठाउँमा एकदम बुङ्गमती भनेको ललितपुर भन्दा उता रातो मच्छेन्द्रनाथ मन्दिर भएको ठाउँ हो। त्यहाँ चाहिँ नि ठुलो स्केलमा
एग्रो टुरिज्म प्रमोट गर्छु भन्ने अच्युत अर्याल सर पनि हुनुहुन्छ। नमस्कार अच्युत अर्याल सर, हजुरको प्रोजेक्टको बारेमा थोरै बताइदिनु सक्नुहुन्छ? अच्युत सर। उहाँको माइक्रोफोन अफ छ। ए होइन, उहाँ सुन्दै हुनुहुन्छ जस्तो छ। हेलो, उहाँको माइक्रोफोन अफ छ के म्याम? मैले खाइजो गर्न मिल्दैन, उहाँ आफैले गर्नुपर्छ भन्ने। उहाँ चाहिँ ओके, कता जानुभयो भने एकैछिन कता जानुभयो होला। अनि अर्को पनि हाम्रो उहाँ म्याम हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ होइन? तर ए हजुर, ए अच्युत सर, हजुरको स्वर आएन। म्युटमा हुनुहुन्छ। अनि सबैजनाको लागि मैले कुमारजीको इमेल, कुमार सरको इमेल र फेसबुक पेज पनि मैले च्याटमा हालिदिएको छु, ताकि पछि कुमारजीसँग क्वेसन एन्सर गर्न सजिलो होस् भनेर। अनि खासमा चाहिँ नि मैले आज अच्युतजीलाई पनि थोरै बोल्न सक्नुभयो भने बोलिदिनु हुन अनुरोध गर्न चाहन्छु। तर अहिले सुनिन्छ सर? सुन्ने भएको छैन होला। उहाँ बोल्ने तर्खरमा हुनुहुन्छ। मैले सुनिरहेको छु, तपाईहरुले सुन्नु भएको छ? हो, बल्ल सुनियो। सुनेछु। ल आज चाहिँ मलाई धेरै यो गुङ्गमतीको हजुरको प्रोजेक्ट र अनि कुमारजीको यो एग्री टुरिज्मको रिसर्चलाई चाहिँ ठ्याक्कै भेट गराउने ठाउँ चाहिँ मैले यो जुमलाई माने। थोरै गुङ्गमतीको बारेमा थोरै बताइदिनुहुन्छ, हजुरको सपना, ड्रिम्स, भिजन? हजुर, हुन्छ। मसँग चाहिँ जुन अघि आस्थाजीले भन्नुभयो त्यो रातो मच्छिन्द्रनाथको मन्दिर भनेर, रातो मच्छिन्द्रनाथको मन्दिरभन्दा तल अर्को मच्छिन्द्रनाथलाई रथमा राख्नुभन्दा अगाडि त्यहाँबाट तान्त्रिक गुरुहरूले जगाएर लिएर आएर रथमा ल्याउने ठाउँको बाटोमै पर्छ। त्यो एभ्री ट्वाइस ए इयर, एक वर्षमा 2 पटक त्यहाँबाट मच्छिन्द्रनाथलाई जगाएर रथमा ल्याइन्छ। त्यसको बाटोमै चाहिँ मेरो चाहिँ अहिले मैले करिब काम सुरु गरिरहेको छु। मैले आज पनि म दिनभरि त्यहीँ थिएँ। अनि त्यहाँ चाहिँ अहिले मेरो करिब 40 रोपनी जति जग्गा छ। त्यहाँ केही कन्स्ट्रक्सन पनि मैले गरिसकेको छु र त्यसलाई मैले टिपिकल भिलेज टाइपले चाहिँ डेभलप गर्नलाई अब छिट्टै नै यो वर्षभरिमै म यो वर्ष भने मतलब यो 2021 मै चाहिँ म त्यसको गतिविधि चाहिँ अगाडि बढाउँछु, मान्छेहरू गएर बस्नु मिल्ने, खानु मिल्ने तरिकाले। अनि त्यो चाहिँ एउटा राम्रो लोकेसन, काठमाडौँ रिङ रोडबाट धेरै टाढा पनि छैन, जम्मा 8 किलोमिटर मात्रै डिस्टेन्समा पर्छ। एकदम क्वाइट भिलेज। अब पछि टुरिज्म उसमा पनि त्यसको चाहिँ त्यो मेरो जति जग्गा छ त्यो बागमतीले सराउन्डेड छ। करिब 65% चाहिँ बागमतीले त्यसलाई घुम्छ र बागमती त्यही ठाउँमा धेरै चक्कर यो नागबेली जस्तो सर्प चाहिँ बसेको जस्तो तरिकाले एरिया अनि धेरै टाढा पनि होइन। अनि बागमतीकै पानीलाई चाहिँ मैले त्यसमा लगाएर चाहिँ सिँचाइ गर्ने कोसिस पनि गरिरहेको छु। अब अहिले चाहिँ त्यो एक्टिभ नभइसकेको भएर अहिले चाहिँ म त्यसमा केही कामहरू मात्रै भर्खर अगाडि बढाउँदैछु। हजुर, अब हुन्छ सर, अच्युत अर्याल सरको चाहिँ एउटा ड्रिम प्रोजेक्ट चाहिँ त्यहाँ भएको बुङ्गमतीमा भएको उनको जग्गामा चाहिँ ठुलो एउटा एग्रो टुरिज्मलाई फोकस गरेको एउटा भिलेज टुरिज्म डेभलप गर्न सकिन्न, किनभने बुङ्गमती इज अलरेडी अ टुरिस्टिक स्पट होइन, त्यहाँ धार्मिक महत्त्वको कुरा पनि छ। र उहाँले चाहिँ नि अब इन्भेस्टरहरू, एग्रिकल्चर विज्ञहरू उहाँहरूको माग गर्नुभएको थियो। भाग्यवश मेरो उहाँसँग परिचय भयो
अब चाहिँ हामी यसरी चाहिँ आज चिबाको पिएचडी क्यान्डिडेट सर जो एग्रो टुरिज्ममा नै पिएचडी गरिराख्नु भएको छ, उहाँको पनि कुरा सुन्यौँ, उहाँसँग लिङ्कअप गर्नु पर्यो भने उहाँको फेसबुक र इमेल पनि हामीले पायौँ। यस्तो चाहिँ नि महिलाहरूलाई बेनिफिट लिन सक्ने, श्रीमानहरू विदेशमा काम गरे पनि महिला कृषकहरूले चाहिँ बेनिफिट लिन सक्ने एग्रो टुरिज्म फिल्ड र ट्रेकिङ रुटमा चाहिँ टुरिस्टहरूलाई बस्ने ठाउँ मात्र होइन, फार्ममा एक्टिभिटिज गर्ने र त्यहाँको कृषकहरूले पनि आम्दानी पाउने, यो डबल फाइदाको कुरा चाहिँ विषय छ। अब म यसैमा चाहिँ थोरै यो यस्तै काम गरि नै राख्नु भएको छ म्याडम अनिता मानन्दरजीलाई पनि थोरै बताइदिन अनुरोध गर्छु होइन। अनिता म्याम, हजुर पनि केही बताइदिनुहुन्छ हजुरको एक्सपिरियन्स बारेमा? एक्सक्युज मी, अब म चाहिँ अहिले युनिभर्सिटीमै छु है, यहाँ चाहिँ 9:37 गयो। अब म घर जानको लागि मलाई 30 मिनट जति लाग्छ है। म घर नगइकन मेरो चाहिँ पनि के भन्छ कुमारजीको थोरै परिचय म गराइदिन्छु, त्यसपछि म पनि सकिने हो। किनभने मेरो चाहिँ म नगइकन छोरोलाई चाहिँ के अरे नुहाएर सुताउनु पर्ने कारणले है, अब के गर्नु, आफू चाहिँ यस्तै अलिकति समस्या परिरहेछ। अब आफू नगइकन नहुँदैन है। हजुर यस्तो गर्नु पर्ला आशा। हजुर, अनिता म्याम र कुमारजी पनि थोरै आफ्नो फेसबुक एक्सचेन्ज गर्नु होला होइन। मैले पनि यसमा च्याटमा हालिदिएको छु कुमार भट्टजीको है। त्यस्तै गर्नु पर्ला। म पनि अहिले पछि मात्रै आउन पाएँ होइन। मेरो अर्को एउटा मिटिङमा बाहिर गइरहेको थिएँ, ढोक्रेर फर्केर आउँदा चाहिँ यहाँ सबै प्रोग्राम सकिसकेको रहेछ। कुमारजीसँग पछि चाहिँ यो गर्नु पर्यो। मेरो पनि एउटा इन्ट्रेस्ट हो होइन, एग्रो टुरिज्ममा मेरो पनि एउटा इन्ट्रेस्ट एक ठाउँमा डेभलप गर्ने पनि भन्ने सोची पनि रहेको हो होइन। त्यसैले गर्दा तपाईँसँग अलिकति डिटेलमा बसेर छलफल गरेर गर्नु पर्ला जस्तो लाग्यो। म त फुल टाइम विद्यार्थी हो, अब तपाईँको फ्री टाइममा कल गर्नुभयो भने म त उठाइहाल्छु के। हुन्छ हुन्छ है त, म चाहिँ अब घर नगएदेखि मलाई अप्ठ्यारो पर्छ। हुन्छ हुन्छ होस् हस्। ल, थ्याङ्क यू सो मच फर नाइस प्रेजेन्टेसन। मेरो चाहिँ के अरे मैले चाहिँ अघि नै भनिहालेँ, मैले चाहिँ अलिकति सुरुमा चाहिँ एकाडेमिकलाई फोकस गरेको थिएँ, तर त्यसरी चाहिँ सधैँ एकाडेमिकलाई फोकस गरेर नहुँदो रहेछ भनेर मैले चाहिँ एकदमै लर्न गर्न पाएँ कि यो युट्युबमा चाहिँ नि हामीले प्र्याक्टिकल्ली होइन यो नै गर्नुहोस् भनेर स्पुन फिडिङ जस्तै गर्छौँ कि नेपालमा डाइरेक्टली हामीले गरेको अनुसन्धानहरू होइन। त्यो भन्दा पनि होइन चाहिँ के अरे सबै सधैँ एकाडेमिकमा फोकस गर्दाखेरि प्र्याक्टिकल चाहिँ कहिले भन्ने त भन्ने हुँदो रहेछ। हाम्रो चाहिँ कस्तो स्कुलिङ छ भने अब यहाँ एकाडेमिक एकदमै एकाडेमिक बनाउनुपर्छ अथवा चाहिँ डाइरेक्ट कन्ट्रिब्युसन के हो भनेर चाहिँ त्यो चाहिँ बताउनुपर्छ भनेर सिकाएको हुन्छ नि त। अब चाहिँ अब पिएचडी गर्दा त मासलाई कसरी कभर गर्ने भनेर चाहिँ सिकाएको हुन्छ। अब चाहिँ त्यही अनुसार बनाउने तरिका अब मैले सिक्दै सिक्दै जानुपर्ने छ कि धेरै कुरा। हुन्छ, धेरै खुसी लाग्यो। ल सबैजनालाई नमस्ते है त। म चाहिँ अब दौडेर जान्छु। राम्ररी जानु होला, कोभिड सेफ हुनु होला। अनिता दिदी स्वागत छ, अनि शिवरामजी स्वागत छ, अनि पशुपतिजी फेरि पनि स्वागत छ। अब हामीमा छौँ, हामी चाहिँ नि नेपालकै प्राय सबैजना नेपालमै हुनुहुन्छ होइन। अनि म मात्र अहिले जापानमा छु र नेपालमा चाहिँ अहिले मैले अघि भने जस्तै हाम्रो अनिता म्याम अनि अञ्जना म्यामहरू होइन, अनि फेरि आज पशुपतिजी पनि हुनुहुन्छ। के बोल्नुहुन्छ पशुपतिजी? फेरि तपाईँले कस्तो किसिमको कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ? किनभने अनिताजी र अच्युतजी भनेको हाम्रो एग्रिकल्चरमै चाहिँ आबद्ध हुनुहुन्छ, फार्मिङमै लाग्नु भएको छ। हजुर ठिक छ। मैले चाहिँ अहिले प्रोफेसनल्ली मैले काम गर्ने भने चाहिँ आइटी इन्डस्ट्रीको हामी चाहिँ अकाउन्टिङ सफ्टवेयरमा काम गर्छौँ। अनि त्यस पछाडि नेपाल गभर्मेन्टको पनि धेरै जसो इन्टरप्राइज सल्युसनमा चाहिँ हामीले सल्युसन पनि दिएको छौँ। अनि प्राइभेटमा चाहिँ हाम्रो धेरै ट्रेडर्सहरू, इम्पोर्टर्सहरू अनि हार्डवेयर इन्डस्ट्रीमा हामीले चाहिँ सल्युसन दिन्छौँ। यो क्लाउड बेस्ड इआरपी भन्छ। क्लाउड बेस्डमा चाहिँ उहाँहरूको बिजनेस अटोमेसन्स गर्ने काम भयो।
त्यो फिल्डमा चाहिँ म काम गरिरहेको छु। अनि 6 इयर्स भयो म आइटीमा। त्योभन्दा अगाडि सेल्समा चाहिँ अरू 2टा कम्पनीहरूमा पनि मैले काम गर्थेँ। अनि यो एग्रोमा चाहिँ विशेष गरी सानैदेखि भनौँ न एउटा रुचिको विषय किन पनि भयो भने हामी चाहिँ अब सबैजना एग्रिकल्चर ब्याकग्राउन्डबाटै आइयो। अब त्यसमा जहिले पनि म चाहिँ मार्केटिङ गर्ने दौरानमा पनि कतिपय टाइमहरू उहाँहरूले एलोकेट गरेको टाइम चाहिँ थोरै स्क्याटर भएर त्यो टाइम बचाए हुन्थ्यो। त्यो टाइममा चाहिँ मैले कृषि सम्बन्धी तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। फेसबुकमा एउटा पेज छ एग्रो ट्रेड लिङ्क भन्ने। त्यो एग्रो ट्रेड लिङ्क भन्ने पेज मार्फत चाहिँ टाइम मिलेको बेलामा चाहिँ मैले कन्टेन्टहरू केही साथीहरूको कन्टेन्टहरू चाहिँ स्प्रेड गरिरहन्थेँ। अनि त्यस पछाडि अब ठिक छ अलिकति टाइम सेड्युल गराएर एग्रिकल्चरमा चाहिँ हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चाहिँ त्यो पहिल्यैदेखिको सेटिङ हो। अब मैले अहिले चाहिँ जस्तै आइटीमा युज गरेको नयाँ टेक्नोलोजीहरू जुन आइरहेको छ त्यसको माध्यमले चाहिँ हामीले एग्रिकल्चरमा के कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ कतिपय कन्टेन्टहरू रिसर्चहरू नयाँ आइरहेको कुराहरू मैले एकदमै निरन्तर हेरिरहेको छु। अब त्यसमा पनि कस्तो छ भन्दाखेरि जस्तै हामीले जुन आफ्नो कन्ज्युमर छ युजफुल हुने कन्ज्युमर तपाईँको डाइरेक्ट कन्ज्युमरसँग पुग्नको लागि चाहिँ आइटी भनेको एकदमै नेसेसिटी अहिलेको जमानामा आइसकेको छ। अनि त्यसमा पनि हामीले फोकस्ड गर्ने जस्तै आफू कुन इन्डस्ट्रीमा हामी छौँ त्यो इन्डस्ट्री अनुसारको कस्टमाइज आइटी डेभलप गरिकन चाहिँ डाइरेक्टली कन्ज्युमरकोमा रिच आउट गर्न सकिन्छ, उहाँहरूकोमा पुग्न सकिन्छ। अब त्यसमा विभिन्न छन् जस्तै वेबसाइटको माध्यम हुन्छ, अहिले फेसबुकहरूको माध्यम हुन्छ हैन। अनि त्यसमाथि चाहिँ अब विभिन्न आएको छ। जस्तै मैले अलि अस्ति एउटा कन्टेन्ट हेरेको थिएँ। त्यो कन्टेन्टमा चाहिँ कस्तो छ भन्दा रोबोटिक्स युज गरिकन एग्रिकल्चरमा यो रोबोटिक्स युज गरेको छ हैन। अनि म आज पनि एउटा आइओटी भन्छ यो इन्टरनेट अफ थिङ्स भन्ने चाहिँ तपाईँको आइटीको जुन अहिले युएसमा चाहिँ टेस्ला गाडीहरू जुन गाडीमा चाहिँ उनीहरूले आइटी लगाए जस्तै एग्रिकल्चरमा अथवा एग्रो टुरिज्ममा यस्ता विभिन्न फिल्डहरूमा चाहिँ हामीले इन्टरनेटलाई जोडाइकन अटोमेसन्सको काम गर्न सकिन्छ। अब त्यो अटोमेसन्सको काम भने चाहिँ मल्टी ब्रान्चेस हुन्छ। हामी चाहिँ कुन ब्रान्चेसमा जाने भन्ने अलिकति कम्प्लेक्स कुरा छ, तर त्यसलाई सिम्प्लिफाइड गरेर हामीले चाहिँ त्यो एग्रिकल्चरमा तपाईँहरू जे प्रोडक्सन गर्नुहुन्छ अथवा जुन फिल्डमा हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँले अटोमेसन्स गर्न सक्नुभयो। जस्तै तपाईँहरूको बिलिङ अटोमेसन्स गर्न सक्नुभयो, अनि तपाईँहरूको चाहिँ एक्टिभिटिज अटोमेसन्स गर्न सक्नुभयो, अनि तपाईँहरूको चाहिँ जस्तै विभिन्न एक्टिभिटिज डेभलपमेन्टको फेजहरूलाई चाहिँ तपाईँहरूले जहाँ बसेर पनि डिसाइड गर्न सक्नुभयो। तपाईँहरूको प्रोग्रेस तपाईँहरूले अपडेट लिन सक्नुभयो आइटीलाई युज गरिकन। अनि त्यो चाहिँ कस्तो हुन्छ भने जुनसुकै टाइममा आइटीमा फिलोसफी छ, तपाईँ पिपलसित डिपेन्डेन्ट हुनु भएन। जस्तै अच्युत सरको पनि प्रोजेक्टहरू छन्, त्यसमा चाहिँ त्यहाँ काम गर्ने पिपलहरू को कुराहरूलाई चाहिँ अटोमेसन्समा लान सकियो हैन। अनि त्यो भयो भने प्रोजेक्ट पनि इम्पावर हुने भयो, अनि त्यो पनि अटोमेसन्समा जान सकिने कुराहरू रहन्छन्। अनि तपाईँहरू एग्रो प्रोडक्सनमा हुनुहुन्छ भने पनि त्यो एग्रो प्रोडक्सनमा नयाँ नयाँ चिजहरू जस्तै त्यो प्रोसेस डेभलपमेन्टमा त्यो जुन उत्पादनमा चाहिँ तपाईँहरूले अटोमेसन्स लगाउन सक्नुहुन्छ, अटोमेसन्सको कामहरू गर्न सकिन्छ। एकदम राम्रो लाग्यो तपाईँले भन्नुभएको होइन। यो एन्ड कस्टमरसम्म पुर्याउने, किनभने फार्मर त बिचरा अब उसले आफूले बनाएको प्रड्युस गरेको चिज त मिडल म्यानले आएर रिटेलरले चाहिँ खाइदिन्छ होइन। अनि त्यही भएर अहिले तरकारीहरूको मूल्य पनि धेरै महँगो काठमाडौँवासीले खानु परेको छ होइन। अब त्यस्तोमा चाहिँ रेडियो टिभीमा नै हामीले चाहिँ तरकारीको भाउ, सिमीको भाउ, आलुको भाउ, कोबीको भाउ भनेर फुक्छ कि। अब यस्तो देश कहीँ छैन होला कि। मलाई त एकदम
हाँस पनि उठ्छ है समाचार सुनेपछि होइन डेली समाचार सुनेपछि सिमीको भाउ कति गाउँलीको भाउ कति भनेर चाहिँ नि रेडियोमा फुकिरा हुन्छ। यस्तो किन भयो हाम्रो देशमा भन्दाखेरि धेरै रिटेलरले चाहिँ ग्राहक पनि सचेत होस् होइन यति तिर्ने भनेर होइन। गोलबेडा 120 कति कति भन्छ अनि भरे कालमाटी अथवा कतै असनतिर गयो भने उसले 200 भन्यो भने के त रेडियोमा त यति भनेको थियो भनेर हामीले डिस्कस गर्यो भने होइन अनि त्यस्तो भन्यो भने उनीहरूले नै होइन हामीले पनि कहाँबाट किनेर ल्याएको भन्छ कि। त्यही भएर फार्म टु टेबल होइन आजकल त घर घरमा डेलिभरी गर्ने होइन अनिता म्याम हाम्रो भाइले पनि त्यही गरेको छ होइन। तरकारीहरू घर घरमा डेलिभर गरिदिने पिज्जा डेलिभर गरे जस्तो फ्रेस अनि इन्टरनेटमा चाहिँ नि के भन्छ अर्डर गर्ने होइन। फार्मरले त कम्प्युटरमा हेर्छ अनि फलानाको ठाउँमा चाहिँ यति किलो तरकारी चाहिँ मागेको रहेछ भनेर अनि गाडी डुलाउँदै तरकारी डेलिभर गर्दै कोअप भन्छ जापानमा COOP छ त्यस्तो किसिमको चाहिँ नि यहाँ भइरहेछ। किनभने बुढाबुढी धेरै छ बुढाबुढी तरकारी किन्न बाहिर निक्लिन सक्दैन अनि तरकारीहरू चाहिँ घर घरमा डेलिभरी गरिदिनाले अझै राम्रो। अझ पाकेको पनि हुन्छ तरकारी त काँचो मात्र होइन पाकेको पनि हुन्छ। धेरै नै आइडियाहरू छ हामीले यो आइडियाहरू सेयर गर्नुपर्छ र सम्बन्धित व्यक्तिमा यो आइडियाहरू ठ्याक्क पुग्यो भने चाहिँ उहाँहरूले त्यसलाई व्यवहारमा उतार्न सक्नुहुन्छ र त्यसरी व्यवहारमा उतार्न सक्यो भने बल्ल हामीले गरेको यो कार्यक्रमहरूको चाहिँ नि फाइदा आउँछ मलाई त्यस्तो लाग्छ है। त्यही भएर हजुर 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 भन्नुभयो हुन्छ है यहाँ माइक अफ गरेर पशुपतिजी। ए हजुर हजुर माइक अफ भएको रहेछ। ठिक छ मैले यो अलिकति थप्न चाहे यता आइटीको पर्सपेक्टिभबाट जस्तै अहिले चाहिँ हामीले जनरली हेऱ्यौँ भने जुन मार्केटिङ इकोनोमिक्सको ल अनुसार चाहिँ ठ्याक्कै मार्केट चाहिँ नचलिरहेको छ त्यो पनि हामीले एग्रोमा पनि तपाईँहरूले त्यसमा लिन सक्नुहुन्छ। अब जस्तै लङ टर्म अलिकति सस्टेनेबल लामो समयसम्म चाहिँ कसैले यो आस्था म्यामले भने अनुसारको चाहिँ जुन बिजनेसहरू एक्सपान्सन गर्न बिजनेसहरू बढाउन चाहनुहुन्छ भने पनि तपाईहरुले ठ्याक्कै बिजनेसको रुलहरू जुन हामीले एडप्ट गर्न पर्ने हुन्छ त्यसैमा बसिकन अनि त्यसमा चाहिँ धेरै टुलहरू छन् जस्तै कन्ज्युमरलाई डाइरेक्टली किन्न लगाउने टुलहरू अहिले चाहिँ नयाँ भेन्डिङ मेसिनको पनि कन्सेप्टहरू बाहिर छ। त्यो भेन्डिङ मेसिनमा तपाईले डाइरेक्टली ई सेवाबाट तपाईको पेमेन्ट गर्न लगाएर एकदम फ्रेस तरकारीहरू एउटा निश्चित ठाउँमा चाहिँ डाइरेक्टली मान्छेले टच नगरिकन हैन अनि त्यो आउने कन्सेप्टहरूदेखि लिएर यस्ता विभिन्न कुराहरू बिस्तारै आउँदै जान्छन्। तर पहिला सुरु तपाईहरुले जस्तै जसले चाहिँ एग्रोको व्यापारिक कामहरू गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ त्यो कामलाई बिजनेस बनाउनु पर्यो। अब बिजनेसको तपाईको रुलहरू हुन्छ जस्तै बिलिङ मेन्टेन गर्ने जुन बेसिक रुल हुन्छ एउटा देशमा बसिसकेपछि त्यो एक्टिभिटिजहरू बिजनेस एक्टिभिटिजमा चाहिँ कन्भर्ट हुने सबै प्रक्रियाहरू अगाडि बढाउनु भयो भने लङ टर्म हिसाबले पनि त्यसलाई जस्तै ब्रान्चहरू खोल्नलाई सजिलो हुन्छ, ब्याङ्कबाट इन्भेस्टमेन्ट पाउनलाई सजिलो भयो। त्यो हिसाबले चाहिँ बिजनेस निकै माथि जाने चान्सेस हुन्छ। अहिले समस्या चाहिँ के भयो भने तपाईको इन्भेस्टमेन्ट अन्टरप्रेन्योरलाई आएन। त्यो भएकै समस्या के हो भने त्यसलाई बिजनेसको रूपमा चाहिँ कन्भर्ट नभएकै कारणले ती सबै कुराहरू चाहिँ आएनन्। त्यही भएर हामीले चाहिँ धेरै कामहरू गर्न सकिन्छ जस्तै डाइरेक्टली कन्ज्युमरकोमा डोर टु डोर पनि कन्सेप्टहरू त्यति राम्रोसँग अझै आइपुगेको छैन। त्यो कन्सेप्टहरू पनि हामीले गर्न सकिन्छ। अनलाइनबाटै पनि एकदमै राम्रो ब्रान्डिङ गरिकन कामहरू गर्न सकिन्छ। अहिले चाहिँ कन्सल्टिङ फर्महरू चाहिँ काठमाडौँमा आइसकेका छन्। तपाईहरुले आफूले आफ्नो बिजनेसमा सबै कुराहरू सोच्नुभन्दा कन्सल्टिङ फर्महरूलाई दिनुस्, धेरै छन्। उहाँहरूले पनि कामहरू गरिदिनुहुन्छ सर्टेन फीहरू लिएर। त्यो एकदमै बेटर हुन्छ। जस्तै ठुला प्रोजेक्टहरू साना प्रोजेक्टहरूदेखि लिएर बाहिरतिर चाहिँ मल्टिनेसनल कम्पनीहरूले अथवा साना कम्पनीहरूले पनि त्यो तपाईको एउटा इकोसिस्टम बनाएर चाहिँ बिजनेस अगाडि बढेको हुन्छ।
त्यो अनुसार चाहिँ हामी अगाडि जान सकिन्छ। धेरै टुलहरू छन्, आइटीका टुलहरू धेरै छन्, वेबसाइटदेखि लिएर मोबाइल एपदेखि लिएर यस्ता छन्। अनि बिचमा चाहिँ तपाईँको साँच्चीकै एग्रो सेक्टरमा चाहिँ राम्रो मान्छेहरू आउन जरुरी छ। त्यसले गर्दा किसानलाई पनि बढी रिटर्न जाओस् अनि बिजनेस पनि तपाईँको इथिकल हुँदै जाओस्। यो सबै कुराहरू चाहिँ सम्भावना छ। मैले एउटा थपौँ। हस्, अब मैले अन्त म्यामलाई नै भन्न थालेको, किनभने तपाईँसँग धेरै नै अनुभवै छ कि अब तपाईँले प्रडक्ट पनि बनाइसक्नु भएको, कस्तो किसिम नेपालमा कस्तो गाह्रो चिजहरू पनि त छ नि, कुरा त गर्न सजिलो छ त गर्दा गाह्रो चिज छ होइन। तपाईँको अनुभवमा गाह्रो चिज र त्यो गाह्रोलाई कसरी ओभरकम गर्नुभयो त्यो बताइदिनु होला। अब गाह्रो त धेरै गाह्रो छ होइन। अरूले गरेको हेऱ्यो भने चाहिँ कस्तो सजिलो जस्तो लाग्छ, आफैले गरेर हेर्ने बेलामा चाहिँ कस्तो गाह्रो हुन्छ है। अनि फेरि त्यो अब म चाहिँ फेरि अब पुरा फार्मर भएर फार्ममै डिपेन्ड भएर गर्न नखोज्ने भन्नु न, आज हबी चाहिँ गर्ने भएको हुनाले गऱ्यो अलिकति केही भयो नि ल छोडिदिइहाल्ने होइन, त्यस्तोले चाहिँ काम नहुने रहेछ। त्यो चाहिँ मेरो अनुभव भएन। अनि अघि पशुपतिजीले भन्दै गर्दाखेरि मलाई एउटा के आइडिया आएको थियो भने सम्झेको के थियो भने पहिला चाहिँ हाम्रो गाउँहरूमा हाट बजार छ होइन, हाट बजार भन्छ। अब अहिले चाहिँ यो सहरमा चाहिँ नयाँ किसिमको चाहिँ फार्मर्स मार्केट भन्छ कि अहिले है। म चाहिँ आज बिहान त्यही लभिन मलमा गएर आएको थिएँ। लभिन मलमा अहिले 2 महिना भयो। एभ्री सटरडे बिहान 8:30 9 बजेदेखि 1 बजे 2 बजेसम्म चाहिँ फार्मर्स मार्केट चलाउँछ कि। त्यसमा चाहिँ अहिलेको ट्रेन्ड हेर्दाखेरि सुरुमा समिट होटेलले सुरु गर्दाखेरि चाहिँ अर्ग्यानिक मार्केट मात्रै हो, भेजिटेबल त्यहाँ बेच्ने ठाउँ होइन। तर अहिले त्यहाँ गएर हेऱ्यो भने चाहिँ काँचो भन्दा पनि पाकेको चाहिँ धेरै बेच्ने रहेछ कि। अनि बिहान आउँछ ब्रेकफास्ट केही खान्छ होइन। अब हप्ताको एकचोटि घुम्न जाने ठाउँ पनि धेरै मान्छे पनि छ, विदेशीहरू पनि छ, इभन नेपालीहरू पनि धेरै छ अहिले। अनि त्यहाँ चाहिँ मेरै गर्ने हो भने मैले 2-3 प्रडक्टहरू बनाएको छु अहिले होइन। प्रडक्ट नयाँ अलि इन्ट्रोड्युस गर्नु पर्यो भनेको कहाँ गर्ने भन्दा त्यो एउटा एन्ट्री पोइन्ट चाहिँ हो। तर पनि बनाउनु त बनाएको छ अहिले। त्यहाँ चाहिँ जम्मा अब टेबल रेजिस्टर गर्नु पर्यो होइन, रेजिस्ट्रेसनलाई पैसा तिर्नु पर्यो। अनि एभ्री सटरडे त्यहाँ टेबलको लागि पैसा तिर्नु पर्यो। एभ्री सटरडे 900 रुपियाँ तिर्नुपर्छ, आउने जाने खर्च त भइहाल्यो। त्यहाँ जम्मा 100-200 बेचेर त काम हुँदैन होइन। अनि त्यही भइरहेको छ कि। अनि मैले त्यो टेबल लिएर गर्ने कि नगर्ने, टेबल लिएर त मैले सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने त अहिले आफैमा डिबेट गरिरहेको छ कि। एकजना मान्छे त्यहाँ बस्नु पर्यो, फेरि सामान लिएर त्यहाँ राख्नु पर्यो होइन। तर अरूहरूले गरिरहेको हेर्दाखेरि एकदम इन्करेजिङ हुन्छ कि त्यहाँ। हजुर, अब यस्तो कस्तो होला है, अब यही मलाई एउटा आइडिया आयो। यो पशुपतिजीले भन्नुभएको जस्तै अनलाइन फार्मर मार्केट गरे कस्तो होला हैन? त्यो पनि अहिले धेरै छ। अहिले यो लकडाउनको कारणले गर्दा इभन त्यो ट्याक्सी पठाओले पनि सबै त्यो किनेर घरमा डेलिभरी गरिदिन्छ होइन। अरूहरूले पनि अर्ग्यानिक त्यो कन्सर्नहरू यिनीहरू धेरैले घरमा चाहिँ त्यो डेलिभर गरिदिन्छ। जसमा चाहिँ डेलिभर गर्न सक्ने भएको यो आइटीले गर्दा नै यो चाहिँ सफल भएको छ कि अहिले होइन। यो चाहिँ एकदम राम्रो हो। इभन मेरो पनि अब क्वालिटी क्वान्टिटीमा धेरै निकालेको छैन। अब अनलाइनमा राख्नलाई फेरि आयो भने दिने छैन भनेर नि अहिले इन्ट्री सुरुवात गर्नलाई मात्रै ल मैले लभिन मलमा भए पनि जान्छु भन्ने किसिममा गरेको हो होइन। हुन त मैले फार्ममै आफै फार्म गरेर हेर्दाखेरि फार्ममा आफै बस्न नसकेको कारणले त्यति सफल गर्न सकिएन मैले होइन। तर अहिले चाहिँ मैले यो के विचार गरिरहेको छु भने फार्म चाहिँ अरूहरूको छँदैछ होइन। फार्म गर्नेहरूको फार्मै भयो। मैले चाहिँ फार्मबाट ल्याएको प्रोसेस चाहिँ गर्ने भन्ने विचार गरिरहेको छु कि अहिले होइन। भनेपछि यो फार्मर्स मार्केटले चाहिँ नि धेरै मान्छेहरूलाई वुमेन अन्टरप्रेनरदेखि लिएर फार्मरहरूलाई पनि एउटा चाहिँ जङ्क्सन पोइन्ट होइन, एउटा मार्केट, एउटा फर्स्ट प्लेटफर्म चाहिँ दिएको छ। हजुर, अब म यो हाम्रो प्रोग्राम लगभग आज 10 बजे नै बज्न थाल्यो यहाँ त होइन। शिवरामजी सुन्दरी जलमा हुनुहुन्छ। पशुपतिजी हजुर कहाँ हुनुहुन्छ? म चाहिँ यो कलङ्कीनिर पर्छ। कलङ्कीमा हुनुहुन्छ। शिवराम सर सुन्दरी जलमा हुनुहुन्छ। अच्युत सर बुङ्गमतीमा हुनुहुन्छ। मेरो आमा आज मुक्तिनाथबाट कनेक्ट हुनुभएको छ।
हो र हो नि मुक्तिनाथबाट कनेक्ट हुनुभएको छ अञ्जना म्याम लाजिपाट होइन म होइन ए अञ्जना दिदी ताचल ताचल हो ताचलमा हुनुहुन्छ। अब यहाँहरू सबै नेपालमा हुनुहुन्छ कि मै मात्र हो यहाँ जापानबाट भेट्न नसक्ने मान्छे। नेपालको मान्छेलाई जापानको मान्छेले कनेक्ट गरिरहेछ। त्यस्तो हुन्छ। त्यही भएर मैले चाहिँ नि यो स्याटेलाइट भन्छु कि म आफैलाई म एउटा स्याटेलाइट हो, म नेपालको स्याटेलाइट हो, म यहाँ बसेर सबै मान्छेहरूलाई कनेक्ट गर्न चाहन्छु होइन। अनि त्यो कनेक्ट भएपछि चाहिँ नि उहाँहरूले कति प्रोडक्टिभ कामहरू हुन्छ त त्यहाँबाट होइन। अब अघि कुमारजी भन्नुभयो म त नेपाल जान्छु दिदी, म त कहाँबाट सुरु गर्ने, ऊ नुवाकोटको रहेछ कि उहाँ चाहिँ। अनि कहाँबाट सुरु गर्ने, मसँग कोही मान्छे भएन भने कि होइन अब तपाईँ नेपाली जानुहुन्छ भने मसँग यस्तो बिजनेसम्यानहरू भनौँ कि अन्टरप्रेनरहरू भनौँ कि यत्रो मान्छेहरू हुनुहुन्छ, तिमीले चाहिँ एउटा स्टार्टिङ के भन्छ लर्निङ बाई डुइङ होइन, लर्निङ बाई डुइङ नगरिकन थाहा हुँदैन। अनि त्यो गरेपछि बिस्तारै सिक्दै आउँछ। त्यसरी चाहिँ नि गर्नुपर्छ है भाइ भनेको थिएँ कि उसलाई पनि। अनि त्यही भएर आज यसरी नै अब हामी त हप्तामा अब एक हप्तामा एकचोटि त हामी भेटि नै हाल्छौँ होइन। अनि यसरी नै रेगुलर आउँदै गऱ्यो भने अब हजुरहरू काठमाडौँमा पनि एक दिन कोभिडले त्यस्तो दुःख नभएको बेलामा म नेपाल आउँदाखेरि कतै हामी बसेर चाहिँ यो चाहिँ लाइभ जुम पार्टी गरौँला हुन्न। त्यसको लागि म पनि धेरै कोसिस गरौँला। हजुर अजित सरले होस्ट पनि गर्नुभए पनि हुन्छ, हामी सबै अनि जग्गा पनि हेर्न आउला। किनभने टप हेर्नुहोस् न अनिता म्याम भनेको त कति कृषिमा एलोभेरादेखि लिएर टर्मरिक होइन, अनि त्यसपछि के जडीबुटी सीड पोटेटो पनि छ अहिले साकुको ग्रुपको चाहिँ सीड पोटेटोमा छ। यो चिजमा आस्था म्याम एउटा सबैभन्दा यहाँ हामीले धेरै अरू कुरा चाहिँ गर्छौँ, तर त्यसको रियालिटीमा अझ हामी पुगेका छैनौँ। किनभने हाम्रो अहिले कस्ट अफ प्रोडक्सन एकदम हाई छ, कुनै पनि मार्केटसँग कम्पिट गर्न सक्दैनौँ। ज्याला यति महँगो छ, 800, 900, 1000 रुपियाँ तिरेर मजदुर लगाउनु पर्छ, सबै काम हामीले गर्न सक्दैनौँ। अनि त्यो जब मजदुरलाई दिने बेलामा हामीले अरू जतिसुकै कुरा गरे पनि हाम्रो कस्ट अफ प्रोडक्सन यति हाई हुन्छ। अनि फेरि त्यसको ज्याला पनि कस्तो छ, अहिले 800 रुपियाँ 900 रुपियाँ दिँदाखेरि पनि बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै, अनि फेरि उनीहरूलाई खाजा खाने टाइम, चिया खाने टाइम गर्दाखेरि मुस्किलले 4-5 घन्टा पनि काम गर्दैन। अनि त्यसको ज्याला र हाम्रो एग्रिकल्चर प्रोडक्टको चाहिँ त्यो रेसियो चाहिँ कहीँ पनि मिट गर्दैन। हजुर म सरले यसो भनिहाल्नु भयो। अब मैले चाहिँ नि नेपालको प्रब्लम सल्भ गर्नलाई, समस्या समाधान गर्नलाई अरू देशको हेर्नुपर्ने रहेछ कि, किनभने विकसित देशहरू पनि त जापान अथवा युके पनि त कुनै दिन हाम्रै अवस्था गुज्रेको देशहरू हो नि त होइन। अनि त्यो भएर मैले अब यसको सल्युसन म सरलाई के दिन्छु भन्दाखेरि ज्याला साउले दिने होइन होइन, साउले चाहिँ नि कम्युनिटी गार्डन अथवा भिक्ट्री गार्डन भनिन्छ यसलाई होइन। यो युकेमा चाहिँ भिक्ट्री गार्डन, आफ्टर वार भिक्ट्री भनेको जित होइन, जित हुने गार्डन। र अनि अर्को कम्युनिटी गार्डन भनेको चाहिँ नि जस्तो एक प्लट यहाँ जापानमा चाहिँ 10 बाई 10 मिटरको जमिनलाई चाहिँ नि जसले पनि भाडामा लिन्छ कि। अब हजुर 80 रोपनीलाई यत्रो ठुलो हात्तीलाई मैले कसरी दौड्याउँ भनेर त्यस्तो चिन्ता गर्नै पर्दैन। त्यसलाई प्लटिङ सानो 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 प्लट गर्नुहोस्। अनि खान स्पुनफुल हुन्छ नि, अब बच्चाले त एकचोटिमा 1 स्पुन मात्रै खान सक्छ नि त। त्यसरी नै एउटा प्लटिङ गरेर त्यो प्लटलाई प्राइभेट मान्छेले चाहिँ नि गर्नुहोस् के भन्छ। मैले पनि अहिले त्यही नै कन्सेप्ट तपाईँले भन्नुभएको जस्तै नै कन्सेप्टको कोसिस गरिरहेको छु। तर लामो समयदेखि जो एग्रिकल्चरमा काम गरिरहेको लेबरहरू छ, उनीहरूले धेरैले त जग्गा बेची पनि सक्यो। काठमाडौँ भ्यालीको जग्गाको भ्यालुले गर्दा धेरै मान्छेले जग्गा बेचिसक्यो। अनि त्यो मान्छे मजदुरीको लागि मात्रै उनीहरू काम गर्छ। अरू मान्छेहरू जस्तो अब म ताचलमा बस्छु अनि यहाँ मैले चिनेको जति पनि मान्छेहरू छ उनीहरू खानको लागि सिपालु छ, तर प्रोडक्सन साइडमा जिरो नलेज।
अनि अब जस्तो अहिले कोभिडकै टाइममा पनि सबै मान्छे बेरोजगार छ, तर कोही पनि गएर त्यहाँ काम गर्नै चाहँदैन। ठुलो समस्या छ। अब यसलाई कसरी एउटा मेन पावरै अब युज गरेर गर्न सक्ने धेरै गाह्रो छ ज्यालाको कारणले। अनि अर्को मेसिनरी युज गर्नको लागि हाम्रो ल्यान्ड चाहिँ ल्यान्डस्केपको कारणले कति मेसिनहरू हामी त्यहाँ युज गर्न सक्दैनौँ, त्यो अर्को समस्या छ फेरि। हजुर, अब लेबरको समस्या र यी प्रफिटको समस्या दुवैलाई हल गरेको चाहिँ नि यो पिक योर बेरी भन्छ नि, पिक के भन्छ स्ट्रबेरीलाई चाहिँ नि फार्ममै गएर पिक गर्ने स्ट्रबेरी होइन, त्यो गरेपछि लेबर के भन्छ लेबर पिक गर्ने लेबर पनि चाहिएन, किनभने कस्टमर आफै आएर त्यहाँ चाहिँ आएर पिक गरिदिन्छ होइन, र उसले धेरै बजार भन्दा पनि धेरै उसले पैसा चाहिँ फार्ममै आएर तिर्छ। यस्तो छ। पक्का हो, त्यो चाहिँ पक्का हो। त्यसले चाहिँ जस्तो अब हामीले त्यहाँ प्रोडक्सन गरेर अनि बजारमा लगेर बेच्ने हो भने आजको दिनमा हाम्रो प्रोडक्सनले बजार कुनै पनि हालतमा लिन सक्दैन। त्यो होमस्टे अथवा एग्रो टुरिज्म गरेर नै हाम्रो फिल्डमा आएका भिजिटरहरूलाई नै खुवाउने र उनीहरूलाई झोलामा दिएर पठाउने मात्रै, त्यसबाट मात्रै सस्टेन गर्न सक्छ, नभए धेरै गाह्रो छ। हजुर, अब यो पनि हो एउटा। अनि चाहिँ नि लेबर कम पर्ने, जस्तो अघि उहाँले भन्नुभयो जस्तै रोबोटिकहरू युज गर्ने अथवा यस्तो किसिमको छ नि जमिनमा होइन कि यो के भन्छ उठेर काम गर्न सक्ने हुन्छ नि यस्तो, त्यो हाइड्रोपोनिक जस्तो। हजुर हजुर, अनि यस्तो किसिमको फार्महरू छन् कि भर्टिकल गार्डन, हाइड्रोपोनिक, एप्पल पिकिङहरू हुन्छ, एप्पल पिकिङहरू रोबोटबाट हुन्छ। सर, अब फेरि हामी अर्को हप्ता फेरि कुराकानी गरौँ है। आज पनि धेरै विचारहरू त आए, अब एक हप्तासम्म हामीले अझै पनि नलेज ग्यादर गरौँ। अब पशुपतिजीले भन्नुभयो होइन, आइटी फार्मरको लागि आइटी कति महत्त्वपूर्ण हुन्छ। यो इन्डियाले पनि धेरै प्रगति गरेछ यसमा कि किसानको हात हातमा फोन अनि सरकारले चाहिँ नि एप बनाइदिएको छ कृषकलाई कि अब औषधि खाने के अरे लाउने बेला भयो है भनेर छ नि, कुन कुन औषधि कहाँ किन्ने होइन, कति कति भाउमा किन्ने, अथवा चाहिँ नि रिटेलर आउँदैछ यति यति भाउमा किन्दैछ, यहाँ सम्पर्क गयो भने रिटेलर आफै कृषक कहाँ आउँछ होइन। यस्तो किसिमले चाहिँ नि इन्फर्मेसन सेयरिङ गर्ने हो अनि मार्केटसम्म पुर्याउने हो। अब यस्तै आइडियाहरू हामी लगाउँदै अर्को हप्ता पनि कुरा गरौँ। शिवराम सर, हजुर के बोल्नुहुन्छ? हजुरको ऊ छ, म्युट भएछ माइक म्युट। सुन्दरी जलमा के आज चाहिँ सुन्दर जलमा हाम्रो 30 जनाको योग प्रेमी नेपाली परिवार लिएर गएको थियो। सुन्दर माईको मन्दिर घुमेर आइयो आज होइन। अब कस्तो छ भन्दा अच्युत अरियाल सरको कुरामा म सहमत छु। जग्गा छ, लेबर छैन, लेबर छ, जग्गा छैन। अब लेबर पालेर हामी उत्पादन गरेर बेच्न सक्दैन। अब तपाईँले भने जस्तो कम्प्युटरमा बेचेर अहिले त्यहाँको त्यो तपाईँले देखाएको फोटोहरू हेर्दाखेरि यो त जात्रा जस्तो हुन्छ। हामीलाई त अर्काले गरेर खाएको छ अरे, सबै थोक आउँछ भन्छ, हामीलाई त के पनि आउँदैन। यहाँ त नाङ्गै भएर जग्गा बेचेर हिँड्नुपर्छ। त्यो भएर अहिले त हेर्न र सुन्न मात्रै ठिक छ। अब कम्प्युटरमा गर्ने राम्रै कुरा छ, अब गर्न मन लाग्छ। अब तपाईँको अनिता म्यामको कुरा पनि ठिक छ। त्यहाँ गयो यसो हेरेर खानालाई बस्यो, हामीले मिठो लागेको कुरो मात्रै त्यहाँ 200 को बिक्री हुन्छ, 900 को भाडा तिरेर त्यहाँ अर्को मान्छेलाई भाडा राखेर त्यहाँ कुन चाहिँ के गर्नु छ र। अब त्यो जात्रा झिक्न आउने साथीहरू आएको, मेरो त्यहाँ त्यो रिसोर्ट हुने साथी आएको थियो, उनीहरू रक्सी मात्रै 3000 को खायो। अब उनीहरूले खाने ठाउँको लागि ठिक छ, कफी खानलाई एउटा लगाएर रिल्याक्स गर्ने ठाउँलाई त्यहाँ ठिक छ। अब हामी जस्ता लगाएर हाम्रो त्यहाँ केही व्यापार हुँदैन। त्यस कारण यो हाम्रो छलफल एकदम राम्रो हो। अब अच्युतजीको कुरामा झन्डै झन्डै म चाहिँ 100% सहमत छु। अब लेबर हेर्न लाग्यो कस्ट माथि यसमा पनि मेरो एउटा हाम्रो चाहिँ एउटा के कुरा भइरहेछ भने, म पनि साँखुमा अहिले सिड पोटेटो आलुको बिउ उत्पादन गर्ने समूहहरूसँग क्लोज लिङ्कमा छ होइन। अहिले चाहिँ साँखुमा पनि कस्तो छ भने धेरै फार्मरहरू फार्म मात्रै गरेर होइन कि अरू पनि काम गर्दै फार्म पनि गर्ने भयो कि।
भन्दाखेरि फार्म चाहिँ हबीको रूपमा मात्रै भयो। अनि त्यसमा डिटेलमा जति लगानी गर्नुपर्ने जति के टाइम डिभोट गर्दैन के, नगरेपछि अनि अरूलाई राख्नु पर्यो भन्छन् होइन। लेबर मात्रै भने त्यति मात्रै पनि हुँदैन। हामीले चाहिँ सानो सानो एरिया मात्रै काम गर्यो भने कस्ट इफेक्टिभ गर्न गाह्रो छ। त्यसैले अब अहिले चाहिँ यसो हेर्दाखेरि जति फार्म चाहिँ ठुलो गर्न सक्यो अनि मेकानाइज गर्न सकिन्छ, सानो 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 टुक्रोमा त मेकानाइज पनि गर्न सकिँदैन होइन। त्यसैले त्यहाँ चाहिँ सकेमा अहिले एउटा ग्रुपले 30-40 रोपनीमा चाहिँ आलुको बिउ मात्रै रोप्ने काम गर्छ कि। त्यस्तो एउटा ठुलो ठुलो कम्बाइन गरेर गर्न सक्यो भने चाहिँ यो ऊ नहुने पनि होइन। हामीले गर्नै नसक्ने लेबरलाई मात्रै त्यो मार्केटमा मिट गर्न सक्दैन भन्ने पनि होइन वास्तवमा। त्यसमा चाहिँ हामीले अलि म्यानेज गर्न सक्यो भने चाहिँ त्यो पनि राम्रो छ, गर्न सकिन्छ कि, इफेक्टिभ पनि हुन्छ, प्रफिटेबल पनि छ। अनि अर्को एउटा अल्टरनेटिभ पनि छ, जस्तै तपाईहरुले सुन्नुभयो होला मेरो जब भन्ने उहाँहरूको अर्को एउटा बिजनेस युनिट छ रोजगारी पसल भन्ने। त्यो रोजगारी पसलमा चाहिँ जस्तै तपाईहरुलाई चाहिँ कस्तो खालको इम्प्लोयीहरु चाहिन्छ, कर्मचारी चाहिन्छ, त्यो कन्सेप्ट तपाईले बताइदिनु भयो भने उहाँहरूले चाहिँ उहाँहरूको प्रोसेस अलिकति लिगल्ली प्रोसेस भएको भएर तपाईहरुले नैतिक कर्मचारी पनि पाउनुहुन्छ, लो लेभलको कर्मचारी पनि किसानहरु पनि पाउनुहुन्छ। अनि त्यस पछाडी तपाईको कन्सेप्टमा काम चाहिँ यो गर्नुपर्ने हुन्छ, यो काम चाहिँ यसरी प्रोडक्टिभ उहाँहरूले गर्नुपर्छ भनेर तपाईहरुले धारणा राखिदिनु भयो भने उहाँहरूले काउन्सिलिङ गरेर पठाउनुहुन्छ। त्यो काउन्सिलिङ नभएको कर्मचारीबाट चाहिँ मान्छेले दुःख पाउने है त। अब हाम्रो नेपालीको कन्सेप्ट यहाँ तपाईँ विदेशमा गएर बसेर काम गरेर आएका कन्सेप्ट सुध्रिसकेको छ। नेपालमा बसेपछि अफिस गएपछि अब मेरो यो महिना मरेपछि तलब पाक्यो, अब तलब खाने मात्रै कन्सेप्ट छ। यहाँ दिमाग बिग्रिएको छ, काम गरेर खाने दिमाग छैन। विदेशमा गर्ने काम गरेकै हो, बासमा अफिसमा मात्रै बस्यो भने होला। काम नगर्ने मान्छेलाई एकदमै राम्रो काम गर्नुभयो आज भन्दै फकाउँदै चलाउँदै गर्ने हो। हस् हस् आज धेरै कुरा पनि गर्यो। हजुर, अब अर्को विकमा चाहिँ हामी अझै पनि एकजना एकदम अर्कै विषयमा कुरा गर्छौँ होइन। एकजना हाम्रो गेस्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि रसियन अन्ना बार्दिलोभस्काया भन्ने रसियन हुनुहुन्छ। हाम्रो नेपाल र रसियासँग चाहिँ धेरै हाम्रो पुरानो सम्बन्ध रहेछ होइन। कि कस्तो भन्दाखेरि कमला के भन्छ कमलाटी होइन के अरे त्यहाँ के कस्तो भन्न आएन, रसियन कल्चर सेन्टर कुमारी कमल सिनेमा हलसँगै हजुर हजुर रसियन कल्चर सेन्टर चाहिँ कमल पोखरीमा हो। हजुर, त्यो रसियन कल्चर सेन्टर को चाहिँ नेपाल र रसिया सम्बन्धी, अब म जापान भएर जापानमा सम्बन्धी मात्रै मैले ज्ञान लिइरहेको थिएँ। अस्ति एकचोटि मैले हेर्दाखेरि रसियन कल्चर सेन्टर भनेको चाहिँ साइन्स एन्ड कल्चर सेन्टर रहेछ होइन। अब उनीहरूले चाहिँ रसिया देश आज कस्तो छ, पहिला कस्तो थियो होइन। अनि अन्ना बार्दिलोभस्काया चाहिँ नि उहाँ चाहिँ टोकियो युनिभर्सिटीमा उहाँले इङ्ग्लिस पढाउनुहुन्छ र मैले पनि जापानमा इङ्ग्लिस पढाउने एउटा सर्टिफिकेट लिएको थिएँ। त्यो बेला चाहिँ नि उहाँसँग भेट भएको र एकदम खुसी हुनुहुन्छ, हाम्रो यसमा आउन चाहनुहुन्छ। उहाँ इङ्ग्लिसमा बोल्नुहुन्छ। हामीले पनि रसिया र नेपाल सम्बन्धीको र थोरै यसो रसियन कल्चर सम्बन्धी हामीले थोरै जान्न सिकौँ। र रसियनहरू चाहिँ चियामा जाम मिक्स गर्छन् है, चिनीको सट्टामा। अनि चिनी हजुर, अनि फ्रुटको जाम बनाएर फ्रुटको जामलाई चिया ब्ल्याक टीमा खान्छन् होइन। यस्तो नयाँ नयाँ चिज चाहिँ हामी सिकौँ नेक्स्ट विक। अब यति भन्दै म आज चाहिँ पूर्णविराम सबैजनालाई धेरै धेरै धन्यवाद र नमस्कार। कोभिड अझै बाँकी छ, भ्याक्सिनहरू लिनु भएकाहरू पनि हुनुहुन्छ। प्लिज टेक केयर अफ योरसेल्फ। मास्क लगाउँदैन अहिले कम्पलसरी। हजुर, मास्क लगाउनु होला।